माओवादी त के कुरा छोड्नुस्, तपाईको शेरबहादुर देउवालाई पनि छोड्दैन। अब लाखौं मान्छे मारेर भए पनि त्यो मिसनमा जाने हिसाबमा उनीहरू आएका छन्। अमेरिकनले छोड्दैन। नेपाल अमेरिकाको षड्यन्त्रको त्यति ठुलो जोखिममा परेको छ। अहिले आगोको भट्टीमा चाहिँ परीक्षणको निम्ति माओवादी राखेको छ प्रचण्डको ग्याङ। यिनीहरू पनि अब खतराबाट मुक्त छ। माओवादी खेल्नै नसक्ने बिन्दुमा आइपुगेको छ। एमसीसी पारित गर्ने उसको अनुहार सदाको निम्ति अन्त्य हुने भयो। होइन अडान राखे भने पछाडिको जोखिम चाहिँ बेहोर्नु पर्ने भयो। त्यो अमेरिकनले छोड्दैन। पैसा त्यसरी लुकाइदिएछ, लुटेका पैसा विदेशमा त्यसरी राखिदिएछ, सत्तामा यहाँसम्म त्यसरी ल्यायो, लगानी त्यसैले गर्यो, प्रधानमन्त्री त्यसैले बनायो, युद्धका ठुल्ठुला नायक त्यसैले बनाइदियो। यो लगानी त उसले त छोड्ने कुरा त आउँदैन होइन। उनीहरू पनि अन्तिम अवस्थामा छन्। अमेरिकनहरू पनि अहिले चाहिँ विश्वको चाहिँ तपाईँको वैश्विक राजनीतिमा जो लडाइँ छ नि, यसमा चाहिँ एकदम अप्ठ्यारो ठाउँमा पुगिसकेका छन् र अब उनलाई पनि धेरै समय छैन। छिटोभन्दा छिटो उसलाई चाहिँ यहाँ ठाउँ चाहिएको छ। रविन्द्र मिश्रको माने छटपटाहट सङ्कटको त नेपाल सेम त्यही हुन्छ। जो अफगानिस्तान भइरहेछ नि अहिले, जो सिरिया हामीले देख्यौँ, नेपाल ठ्याक्कै त्यही आफ्नै परिवारसँग बिट्नु पर्यो। यो महाभारत युद्ध हुन्छ, महाभारत युद्ध हुन्छ क्या होइन। जस्तो उत्तर र दक्षिण कोरिया लड्नुको निम्ति आफ्नै परिवारसँग लड्नु पर्यो। त्यहाँ त बाहिरको मान्छे छैन। मान्छेले 1000 पटक सोच्छ। त्यो त अमेरिकनले पनि बुझाएको छ नि। अहिले पनि शेरबहादुर देउवा जबसम्म बस्छ नि यो कुर्सीमा, यसको एजेन्डा एमसीसी नागरिकता इन्डो पेसिफिकभन्दा बाहिर जाँदै जाँदैन। हेर्नुलाई बाहिर जाँदै जाँदैन। किन? यसैको निम्ति पालिएका मान्छे हुन् यिनीहरू। अफगानवासबाट निस्किँदाखेरि अहिले के गर्यो? ऊ निस्किँदैन। उसले आफ्ना हतियार ठुल्ठुला चाहिँ मिसाइलहरू बाहेक अब यी बन्दुकहरू जति छन् नि, मेसिन गर्न बन्दुकहरू सबै सर्वसाधारणलाई वितरण गरिरहेछ अमेरिकाले। किन? अब तालिबान र चाहिँ त्यहाँको अर्को पक्षको विरुद्धमा गिरयुद्ध गराउने। भोलि इराकमा त्यही गर्छ, सिरियामा त्यही गरेको हो र नेपालमा पनि उसले त्यही गर्छ। हिमाल अनलाइन टिभी देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक तथा त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई। हजुर धन्यवाद। देशको राष्ट्रिय राजनीतिको सबैभन्दा प्राथमिकताको विषयमा परेको एमसीसी, अमेरिकाले एमसीसी संसदबाटै पास गर्नुपर्छ भनेर जोड दिनुको कारण, त्यसैगरी यो एमसीसी को विषयमा चाहिँ अमेरिकाले दिने जो 55 अर्ब रुपैयाँ एमसीसी मार्फत दिने 55 अर्ब रुपैयाँ भनेर भनिएको छ, यो विषयमा धेरैले अनुदान भनेर भनिरहेका छन्। तर अमेरिकी राजदूतले यो अनुदान नभएर लगानी भनेर भनेको छ। एमसीसी र नेपालको राजनीति बीचको सम्बन्ध के हो? अहिलेको यो कडी के हो? भने यस्तो हो, जस्तो एमसीसी को विषयमा धेरै कुराहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गले गुपचुप राखिए। पहिलो कुरा जस्तो यो सम्झौता गर्दाखेरि छलफल भएन, कसैलाई जानकारी भएन, धेरै पछि मात्रै थाहा भयो। त्यसमा पनि यसमा साह्रै विरोधाभासपूर्ण कुराहरू आए। जस्तो यहाँका चाहिँ तपाईँको दलालहरूले लामो समयसम्म यो अनुदान हो, यत्रो रकम अनुदान आएको छ, यो छोड्नुहुन्न भने। तर तिनी सबै प्रावधानहरू खुल्दै गएपछि, बहस हुँदै गएपछि अमेरिकन राजदूतले आफै चाहिँ यो अनुदान होइन लगानी हो भन्ने भने कि एमसीसी मार्फत विश्वभरि जुन लगानी गरिरहेछ त्यस्तै लगानी हो भन्ने भने। अब लगानीको चाहिँ सोझो अर्थ के हो भन्छ भने, लगानी गरे बापत उसले नाफा खोज्छ होइन। उसले केही प्राप्तिको निम्ति लगानी गर्ने हो। अब त्यो प्राप्ति के हो? हाम्रो चासोको कुरो त्यही हो होइन। अमेरिकाले के प्राप्त गर्नु खोजेको हो? हाम्रो चासोको कुरो त्यही हो। अब उनीहरूले प्रश्न रूपमा के भनेका छन् भन्छ भने, जस्तो अमेरिकनहरूले अब यहाँ लगानी गरे त्यसकारण त्यसको विरोध गर्नुपर्छ भन्ने कोणबाट हामीले पनि विरोध गरेको होइन। तर जुन शर्तहरू चाहिँ तपाईँको सम्झौतामा छन्, अब त्यो शर्तहरूलाई हेर्ने हो भने नेपाल चाहिँ एउटा चाहिँ तपाईँको सार्वभौम देश रहन्न होइन। एमसीसी को एउटा सत्ता स्थापित हुन्छ, देश एमसीसीले चलाउँछ, अमेरिकनहरूले चलाउँछ। नेपाल एउटा सार्वभौम देशको रूपमा रहन्न। समस्या यो छ। उनीहरूले प्रश्न रूपमा के भनेका छन् भन्छ भने, उनको इन्डो पेसिफिक रणनीति भन्ने एउटा दस्तावेज छ, जो अहिले चीनका विरुद्धमा उसलाई घेर्नको निम्ति भनेर चाहिँ 2017 मा अब यिनले सङ्गठित गरेर अगाडि बढाएका छन्। इन्डो पेसिफिक रणनीतिको एउटा पार्ट हो एमसीसी। उनले आफ्नो चाहिँ सुरक्षा रणनीतिमै स्पष्टसँग व्याख्या गरेका छन्। त्यो धेरै पटक कुरो आइसकेको छ। दोस्रो कुरा, एमसीसी को विधान जो 2003 में बन्यो हैन, अब 18 वर्ष अगाडि जो यसको विधान बनेको छ, त्यो विधानको एउटा धारामा एमसीसी लगानीको सबैभन्दा प्राथमिक
चासो भनेको अमेरिकाको सेक्युरिटीको प्रश्न हो भनेर भनेको छ। अमेरिकाको सुरक्षाको प्रश्नलाई सम्बोधन गर्नु यसको सबभन्दा ठुलो चासोको विषय हो भनेको छ। सिधै उसको चाहिँ मिलिटरी चाहिँ मामिलासँग लगेर एमसिसीलाई जोडेको छ र अमेरिकाको के अरे चाहिँ जो सुरक्षा रणनीतिक दस्तावेज छ त्यो दस्तावेजमा एमसिसीलाई स्पष्ट रूपमा के भनेको छ भन्छ भने यो हाम्रो सुरक्षा रणनीतिको विकास कूटनीति हो भनेको छ। अथवा चाहिँ विकासको नाममा पैसा देखाएर चाहिँ आफ्नो सुरक्षा रणनीति पूर्ति गर्ने एउटा योजना अन्तर्गत एमसिसीले काम गरिरहेको छ भनेर उनीहरूले आफ्नो 2018 मा पारित गरेको चाहिँ तपाईको सुरक्षा रणनीतिमा स्पष्ट रूपमा किटान गरेका छन्। यो तपाईसँगै मैले चाहिँ 1.5-2 वर्ष अगाडि सबै भनेको छु। अब यहाँ सवाल के हो त भन्छ भने जस्तो लगानी तपाईँ नेपालमा विदेशीले गर्ने लगानी अथवा अनुदान जेसुकै भन्नुहोस् अहिलेसम्म नेपालमा त हैन विश्वमा यत्रो तमासा तपाईँ कहीँ पनि भेट्नुहुन्न, यत्रो तमासा कहीँ पनि भेट्नुहुन्न हैन। र अर्को अझ हास्यास्पद के हो भन्छ भने एउटा विदेशीले गर्ने लगानी हैन लगानी नै भए पनि त्यो संसदबाट पारित गर्ने यो जात्रा तपाईले संसारमा कतै पनि भेट्नुहुन्न। किन एउटा सम्झौता त सरकारसँग गर्ने हो, संसदमै किन लग्नु पर्यो, संसदको निम्ति मरिहत्ते किन भइरहेछ यत्रो शक्ति। यसका पछाडि सबभन्दा डरलाग्दो कारण यही हो। किन भन्छ भने त्यो सम्झौतामा भएको व्यवस्था अनुसार संसदबाट पारित भयो भने एमसिसीले स्वायत्त संस्थाको रूपमा मान्यता पाउँछ। उनले त्यो दिलाउन खोजिरहेका छन् हैन। जस्तो संसदबाट पारित नहुने भनेपछि यो मामिला सरकारसँग जोडिने भयो। अब संसदबाट पारित भयो भने सरकारको कन्ट्रोलभन्दा बाहिर जाने भयो हैन, सरकारले केही पनि गर्न सक्दैन। त्यसकारणले एमसिसीलाई समानान्तर सत्ता बनाउने र त्यसपछि मात्रै अमेरिकन कानुन लाग्ने कुरा आउँछ जो चाहिँ सम्झौतामा प्रावधानमा छ हैन। अहिले भएका र भोलि बन्ने सबै अमेरिकन कानुन लागू हुने र तिनीसँग बाजिने नेपालका कानुन निष्क्रिय हुने भन्ने भनेको छ हैन। त्यो लागू गर्नुपर्ने छ यिनीहरूलाई। यहाँ अमेरिकन कानुन लागेपछि त अब देश त अमेरिकनको भयो हैन, नेपालको त भएन, नेपालको कानुनले त काम गर्ने भएन। अब त्यो ठाउँमा नलगिकन उनले जो रणनीतिक योजना बनाइरहेछन् नि त्यसमा उनीहरूले सफलता प्राप्त गर्न सम्भव छैन। जस्तो मैले भने एउटा एमसिसीलाई समानान्तर सत्ताको रूपमा मान्यता दिने जो नेपाल सरकारको कन्ट्रोलभन्दा बाहिर हुन्छ र अब यही परिकल्पना अन्तर्गत उनीहरूले सम्झौतामा के कुरा राखे भन्छ भने एमसिसीले एउटा स्वायत्त संस्थाको रूपमा कुनै पनि पक्षसँग भोलि यो संसदबाट पारित हुनासाथ कुनै पनि देश, कुनै पनि संस्था, कुनै पनि कम्पनीसँग आफू खुसी कुनै पनि प्रकारका सम्झौताहरू गर्न पाउँछ र मुद्दा मामिला पनि गर्न पाउँछ, त्यो पनि अमेरिकन कानुन अन्तर्गत। यो सबै सम्झौतामा स्पष्ट रूपमा किटान गरिएको छ। भनेपछि अब धेरै मान्छेहरूको म तपाईको सुन्छु, जस्तो अहिले पनि केही मान्छेहरूको राम्रै मान्छेहरूको सुने अमेरिकन सेना चाहिँ ल्याउने यहाँ कुरो कहीँ पनि लेखेको छैन, यो षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने मान्छेहरूको कुरो भन्छ भने उनीहरू राजनीति नबुझ्ने अबुझहरू हुन् हैन। राजनीति नबुझ्ने अबुझहरूको कुरा हो त्यो हैन। त्यो भाषामा खेल्ने मान्छेहरूको, त्यो शब्दमा मात्रै खेल्ने मान्छेको हो, त्यो स्तर नभएका राजनीतिक स्तर नभएका मान्छे हो। जस्तो म तपाईलाई एउटा उदाहरण दिउँ, इराकमा चाहिँ तपाईको अमेरिकाले के भन्न हमला गरेको थियो, सद्दाम हुसेनलाई रासायनिक हतियार उत्पादन गर्न नदिने र सद्दामको सत्ता पल्टाउने र एउटा चाहिँ तपाईको नयाँ खालको गभर्नमेन्ट बनाएर चाहिँ हामी फर्कने भनेर हमला गरेको हो। अमेरिका फर्क्यो त्यसपछि हैन, सद्दामको हत्या भयो हैन, सत्ता उल्ट्यो, अमेरिका त फर्केर अफगानिस्तानमा के भन्न आएको, तालिबानको सत्ता ढाल्नेको निम्ति मात्रै आएको हैन। तर 20 वर्ष बस्यो अमेरिका। त्यसकारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ भाषामा त त्यो मूर्त कसैले पनि लेख्दैन, उसले नीतिगत बाटो मात्रै खोलेको हुन्छ। बाटो कहाँ खोल्छ त भन्छ भने मैले भने नि एमसिसीलाई एउटा स्वायत्त संस्थाको रूपमा सबैसँग सबै प्रकारका सम्झौता गर्ने अधिकार दिइसकेपछि अनि उसले के गर्छ, अमेरिकाले के गर्छ, अमेरिका त हामी बुझ्छौँ, अमेरिकाले जस्तो ट्विन टावर आफै भत्कायो हैन। जस्तो यो विश्वभरि आक्रमण चाहिँ एउटा न्यू बनाउनुको ट्विन टावर आफै चाहिँ तपाईको आक्रमण गर्यो हैन। त्यस्तै भोलि एमसिसी आउँछ, आफ्नो कार्यालयमा आफै बम हान्न लगाउँछ हैन, एउटा ग्याङ बनाएर, अथवा उसका प्रोजेक्टमा कतै बम हान्न लगाउँछ। हामीलाई सुरक्षा चुनौती आयो
भन्छ, त्यसपछि उसले चाहिँ सेनासँग सम्झौता गर्छ, अमेरिकासँग सेक्युरिटी सम्झौता गर्छ। त्यो त पाउने राइट त उसले त हाल्यो नि त। सम्झौतामा त्यो अधिकार चाहिँ स्थापित त गरे उनीहरू। अधिकार स्थापित गरेपछि उनीहरूले गर्ने त्यही हो। अब भोलि त्यो एमसीसीको सेक्युरिटी सुरक्षाको कुरो नेपालसँग किन जोडिन्न त भन्छ भने नेपालबाट ऊ स्वतन्त्र भइसकेको हुन्छ। नेपालको कानुन, नेपालको नियम, नेपालको चाहिँ ऊ प्रावधानबाट सबै स्वतन्त्र भइसकेको हुन्छ। त्यही कारणले ऊ बिल्कुलै नयाँ एउटा नेपालमा अर्को सरकार स्थापित गर्ने योजनामा आएको हुनाले ताकि यहाँभित्र कसैले पनि हस्तक्षेप वैधानिक रूपमै नसकोस्, कानुनी रूपमै कसैले चाहिँ हस्तक्षेप गर्न नसकोस् भनेर उसले के भन्छ भने एमसीसीमा काम गर्ने मान्छेहरूले गरेका फौजदारी चाहिँ तपाईँको अपराधहरूमाथि पनि नेपालको कानुन लाग्ने, नेपालले पक्र्न नपाउने, हैन, जस्तो हत्या हिंसा गरे, हैन, उनले भोलि गर्छन् त्यही। अनि उनले गरेपछि हत्या गरेपछि नेपालले पक्र्न नपाउने, मुद्दा चलाउन नपाउने, अनि एमसीसी बसेको क्षेत्रभरि नेपाल सरकारले रोजगारी दिन नपाउने, कसैलाई रोजगारी दिनु पर्यो भने त्यसको अनुमति लिनुपर्ने, अनि त्यहाँ के उत्पादन गर्ने भन्ने कुरा चाहिँ यहाँको मान्छेले तय गर्न नपाउने, नेपालले तय गर्न नपाउने, के उत्पादन गर्ने भन्ने पनि एमसीसीले तोक्नुपर्ने, हैन। त्यो धेरै प्रावधान छन्, यहाँ धेरै प्रावधान छन्। अब यतातिर यी प्रावधानहरू सबै खुलिसकेका छन्। म यतातिर चाहिँ जानुभन्दा पनि लामो धेरै छलफल भइसकेको छ। म यसलाई कहाँ जोड्न अहिले चाहन्छु भन्छ भने जस्तो अमेरिकनहरूको उसका एजेन्टहरूको यो चाहिँ तपाईँको शक्ति जो लागिरहेछ नि, यसका पछाडि अमेरिकनहरूका केही समस्याहरू छन्। किन नेपाल मात्रै अब उनले अपेक्षा गरेको एउटा देश हो, हैन, बाँकी ठाउँबाट मैले सम्भावना देख्दिनँ। जस्तो अहिले हामीलाई कति चाहिँ एउटा डरलाग्दो खतरा अगाडि उपस्थित छ भन्ने मैले देखाउन खोजेको। जस्तो गएको चाहिँ 5-7 वर्ष यता अमेरिका विश्व राजनीतिका प्रत्येक घटनाहरूमा हार्दै गएको देश हो, हैन। यी भर्खरै हिजो अस्ति समाचार आइरहेछ। अब यो सालभरि चाहिँ सन् 2021 भित्रमा इराकबाट पनि फर्कने उनीहरूले घोषणा गरे, हैन। अफगानिस्तानबाट फर्किने घोषणा गरिसकेका छन्, थोरै सैन्य मात्रै बाँकी छ। किन भन्छ भने जो खाडीमा जो चाहिँ पश्चिम एसियामा यिनीहरू जो मध्यपूर्वमा गएर बसे, अफगानिस्तानमा आए, त्यस बेलाको चाहिँ तपाईँको अब विश्व परिस्थिति त्यस्तै प्रकारको थियो। त अहिले त्यो चाहिँ परिस्थिति परिवर्तन भयो, हैन। जस्तो रुस उनको निम्ति ठुलो चुनौती भएर आयो जो 2001 मा थिएन, चीन ठुलो चुनौती भएर आयो जो 2001 मा थिएन। त्यसले गर्दाखेरि उनीहरू अब 3 ठाउँमा केन्द्रित देख्छु मैले अहिले अमेरिकनहरू, हैन। एउटा त एकदम ह्रासोको अवस्थामा छन् र त्यो पैसाले ठेक्न पनि नसक्ने भए, हैन, साह्रै कमजोर अवस्थामा पुगे, कोरोनाले उनको ढाडी भाँचेको छ। त्यसकारणले जुन देशमा चाहिँ उनीहरूले चाहिँ आफ्ना सेना लगाएका थिए त्यो लगानी एकदम बोझिलो भयो, त्यसकारणले त्यहाँबाट निस्कने, फाइदा कम लगानी बोझिलो भयो, त्यहाँबाट निस्कने र त्यो शक्ति अन्त चाहिँ तपाईँको केन्द्रित गर्ने भन्नेमा छन् अर्को बहानामा, हैन, अर्को नाममा, है। जस्तो मैले भन्छु त्यही त्यो खर्च अरूबाट नै गराउने, युद्धको खर्च, आन्तरिक विद्रोहको सबै खर्च अरूबाट गराउने, आफू खेल्ने रणनीतिमा उनीहरू अगाडि बढिरहेछन् अहिले, हैन। जस्तो एउटा उदाहरण भन्नुहोस्, उनीहरू अहिले केन्द्रित भएको एउटा क्षेत्र दक्षिण चीन सागर भन्ने चाहिँ वरिपरि चीनको वरिपरि जम्मा हुन खोजिरहेछन्। इन्डो पेसिफिक भनेको समग्र यही डिजाइनमा बनेको हो, हैन। दक्षिण चीन सागर भएर चीनसम्मको चाहिँ स्थितिलाई हेरेर गरेको हो। त्यसको निम्ति उनीहरूले अब इन्डो पेसिफिकको नाममा जो सैन्य रणनीति बनाछन् त्यो त आफ्नो ठाउँमा छ। अब त्यो रणनीतिका विभिन्न जस्तो काम गर्ने चाहिँ तपाईँको तरिका हुन्छन् नि, अब त्यो रणनीति अन्तर्गतको एउटा पार्ट चाहिँ जस्तो एमसीसीलाई के भन्छ भने उनको पहिलो रणनीति दक्षिण चीन सागरमा चाहिँ छिमेकीहरूलाई चीनसँग भिडाउने, हैन। अब त्यो सम्भव भइरहेको छैन, मलाई लाग्छ त्यो सम्भव हुँदैन, हैन। ताइवानलाई चीनसँग लडाउने त्यो पनि सम्भव मैले देख्दिनँ, हैन। धेरै कारणले मैले सम्भव देख्दिनँ। अनि यस्तो भयो भने जस्तो दक्षिण चीन सागरमा चीनलाई ब्लक गर्नको निम्ति उनले दक्षिण पूर्व एसियाका केही देशहरूमा एमसीसी लगे, सफल भएनन्। जस्तो फिलिपिन्स, त्यो के भन्छ भने चीनको जो मेरिटाइम चाहिँ रुट भन्छ नि, सिल्क रोडको जो सामुद्रिक बाटो हुन्छ नि, यसलाई ब्लक गर्ने हिसाबले तपाईँको एमसीसी आछ, हैन। यसलाई ब्लक गर्ने हिसाबले एउटा एमसीसी आछ। जस्तो फिलिपिन्समा उनले लगे, सफल भएनन्। अब श्रीलङ्कामा चाहिँ तपाईँको लगे, त्यहाँबाट निस्कनु पर्यो। किन भन्छ भने दक्षिण चीन सागरबाट यो मलेसिया र चाहिँ उसको बिचको जो मलक्का चाहिँ जलसन्धि छ, जलसन्धिबाट अगाडि बढेपछि चीनलाई रोक्नुको निम्ति उनीहरू चाहिँ तपाईँको श्रीलङ्का बसेका हुन्,
त्यहाँ छ। किन त्यो रुट भएर चीन कहाँ पुग्छ त भन्छ भने यो पाकिस्तानको ग्वादर बन्दरगाहदेखि लिएर अहिले इरानको चाबहारसम्म पुग्छ भनेपछि सर्लक्कै निस्क्यो। त्यसकारणले अब ठाउँ ठाउँमा ब्लक गर्नुको निम्ति उनीहरूले त्यो आफ्नो पोस्ट जस्तो एउटा मिलिटरी पोस्ट जस्तो एमसिसीको नाममा तैनात गर्न खोजेका थिए। यसमा सहमत भएनन्। एउटा क्षेत्र चाहिँ तपाईँको दक्षिण चीन सागरबाट चीनलाई ब्लक गर्ने र नेपाल त्यही हो। नेपाल ठ्याक्कै चाहिँ तिब्बतसँग जोडिएको कारणले नेपाल उनको छनौटमा परेको हो, अरू कारण केही पनि छैन। किन भन्छ भने अब उनलाई के विश्वास छ भन्छ भने अब इन्डियालाई पनि यसमा प्रयोग गर्न सकिन्छ। त्यही भएर एमसिसी सम्झौतामा उसले बनाउने ट्रान्समिसन लाइन गोरखपुर जोड्ने भनेको छ। त्यो मान्छेलाई भ्रम होला जस्तो त्यो नेपालको निम्ति उसले ट्रान्समिसन लाइन बनाउन लागेकै होइन। किन नेपालको निम्ति बनाउन लागेको भए त त्यसलाई त नेपालको ग्रिडसँग जोडिन्थ्यो हैन। किन त्यो उसले बनाउने ट्रान्समिटर इन्डियाको गोरखपुर लगेर जोड्ने भन्यो त भन्दाखेरि ऊ आफ्नो निम्ति बनाउँदैछ हैन, नेपालको निम्ति होइन। यो 100% भ्रम हो हैन। नत्र भने त भरतपुर लगेर जोडिदिनु पर्ने नि। उसले हाम्रो जो ग्रिड छ भरतपुर लगेर जोड्नु पर्ने। उसले बनाएको ट्रान्समिसन लाइन गोरखपुर किन लगिरहेछ भन्दाखेरि उसले बनाउने जो ट्रान्समिसन लाइन हो त्यसमाथि नेपालको नियन्त्रण नहोस् हैन। ऊ त्यत्रो तयारी गरेर आइरहेछ। अब एउटा चाहिँ तपाईँको कस्तो भन्छ भने जस्तो भोलि के हुन्छ भन्छ भने उनीहरूले भने जस्तो वातावरण बन्यो भने उनको निम्ति बनाउ चाहिँ तपाईँको लाखौँको सङ्ख्यामा तिब्बती फौज तयार हुन्छ जो दलाई लामाको भागेको छ नि हैन। जस्तो अमेरिकन कानुन लाग्ने उनकै कन्ट्रोल हुने अनि चाहिँ प्रावधान अनुसार हेर्ने हो भने त सम्झौताको प्रावधान अनुसार एमसिसी परियोजनाभित्र के भइरहेको छ भन्ने कुरा केही जान्न बुझ्न चाहेमा नेपालले एमसिसीसँग अनुमति लिनुपर्ने, लिखित रूपमा पूर्व स्वीकृति लिनुपर्नेसम्मको प्रावधान छ। भनेपछि यहाँभित्र त ऊ त के गर्ने तयारीमा आइरहेछ भने त्यो हेर्नको निम्ति पनि नेपालले लिखित अनुमति लिनुपर्ने भनेपछि त्यो ट्रान्समिसन लाइन बनाउनेको रूपमा त ट्रान्समिसन लाइन बन्दैछ कि छैन भनेर नेपालले हेर्न त्यसको अनुमति लिने कुरा आउँछ। किन यस्तो प्रावधान राखिरहेछ भने खेल अर्कै छ। खेल अर्कै छ, सबै देखाउने मात्रै हो। त्यसैले गर्दाखेरि जस्तो इन्डियामा बसे 1.5 लाख तिब्बतीहरू यहाँ आउँछन्, भोलि रोक्न सकिँदैन। 1.5 लाख तिब्बतीहरू आउँछन्। नेपालमै हजारौँ तिब्बतीहरू छन् हैन, अरू विभिन्न आउँछन्। उनीहरूलाई एउटा फौजको रूपमा चाहिँ उनीहरूले परिचालन गर्न खोजिरहेछ। अहिले तिब्बत विभाजनको निम्ति परिचालन गर्न खोजिरहेछ। अब मैले यसलाई कहाँ जोड्न खोजेको भन्छ भने जस्तो उसको अहिले जस्तो एउटा चाहिँ चीनको वरिपरि एउटा शक्ति कसरी केन्द्रित गर्ने हैन, इन्डो पेसिफिक रणनीति र त्यसको एउटा अङ्गको रूपमा एमसिसीको नाममा जो आछ नि यो एउटा पाटो भयो हैन यो क्षेत्रमा, पूर्वी एसियाली क्षेत्रमा। दोस्रो चाहिँ उसलाई ठुलो समस्या भनेको तपाईँको रुस। त्यसको निम्ति ऊ पूर्वी युरोपमा केन्द्रित हुन लाग्छ। जस्तो काला सागरमा वरिपरि त्यो युक्रेनलाई चाहिँ उचाल्ने भट्काउने हैन जति खेल गरिरहेछन् नि। अस्ति भर्खरै युद्ध अभ्यास गर्यो नेटोले, काला सागरमा युद्ध अभ्यास गर्यो। त्यसको जवाब पनि रुसले दियो हैन, उसले पनि युद्ध अभ्यास गर्यो। एउटा काला सागरको वरिपरि पूर्वी युरोपीय देशहरूमाथि केन्द्रित हुने र रुसलाई घेर्ने। अब त्यसपछि उनको एउटा कोसिस चाहिँ बाल्टिक सागर छ हैन, तपाईँको युरोपदेखि उतातिरको बाल्टिक सागर छ। बाल्टिक सागर वरिपरि उनीहरू केन्द्रित हुन खोजिरहेछन् अमेरिकनहरू। र तेस्रो चाहिँ चीनलाई पनि रुसलाई पनि निशाना बनाउन सकिने एउटा क्षेत्र चाहिँ मध्य एसिया हो हैन। जस्तो चाहिँ तपाईँको ताजिकिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान आदि देशहरू छन्। यहाँ चाहिँ रुसले ब्लक गर्यो हैन। यी देशहरू रुससँगको सुरक्षा सन्धिभित्र पनि छन् पहिलेदेखि। रुसले ब्लक गर्यो, यहाँ पस्न दिएन। उसको समस्या अफगानिस्तानबाट निस्क्यो। जस्तो इराकबाट ऊ निस्किने घोषणा गर्यो, यो सालभित्र चाहिँ निस्किने घोषणा गर्यो। अब चाहिँ तपाईँको जो मैले भने नि काला सागरको वरिपरि केन्द्रित हुन खोजेको छ तर त्यो पनि असफल भइरहेछ। किन भन्छ भने नेटोभित्री विभाजन छ, टर्कीसँग ठुलो दुश्मनी चाहिँ बढ्दै गएको छ अमेरिकाको। र युरोपका जस्तो जर्मनी र फ्रान्स देशहरू तपाईँको अमेरिकाको जो मिलिटरी सैन्य चाहिँ रणनीति छ नि त्योसँग सहमत छैनन्। उनीसँग दूरी एकदमै चाहिँ बढ्दै गएको छ, एकदमै बढ्दै गएको छ। र उनीहरू चाहिँ तपाईँको अमेरिकाको रणनीतिमा लागेर चीन र रुससँग सम्बन्ध बिगार्ने वा युद्धको जोखिम मोल्ने पक्षमा कुनै पनि हालतमा जाँदैनन्, छैनन्। उनले स्पष्ट पारिसकेका छन्। अब त्यहाँ नभएपछि जस्तो मैले भने नि तपाईँको रुससँग सक्दैन, ऊ त ठुलो शक्ति भयो हैन। जस्तो युक्रेन मामिलामा सकेन, अब क्रिमियाको केसमा त सकेन भने अरू सानातिना केसमा सक्ने कुरा भएन। अब बाल्टिक सागरतिर सक्दैन
हैन। अब उत्तरीतिर चाहिँ जस्तो बेरिङ सागरदेखि लिएर उत्तरतिर आर्कटिक महासागर छ, सबै रुसले नियन्त्रण गरेर बसेको छ। अब दक्षिण चिया सागरमा धेरै कोसिस गर्यो हैन, जस्तो हङकङमा एउटा प्रयास गरे, ताइवानमा अर्को प्रयास गरे, त्यसपछि आसियान देशलाई चीनसँग लडाउन प्रयास गरे, यिनी कहीँ पनि सफल भएनन्। हुँदा एमसीसी पनि फेल भयो हैन, त्यो क्षेत्रमा एमसीसी पनि फेल भयो। अब उनको निम्ति नेपालभन्दा अर्को कुनै पनि चारो बाँकी छैन, अमेरिकनहरूको निम्ति बाँकी छैन। यहाँबाट असफल भयो भने एक खालको मैले बुझेको युरेसिया क्षेत्र जो एसिया र युरोपको ठुलो भूभाग छ, यो क्षेत्रबाट चाहिँ अमेरिकनहरू लखेटिन्छन् हैन। बाहिर प्रोपोगन्डा एउटा कुरा हो। उनको निम्ति अब आश रहेको एउटा ठाउँ नेपाल हो, किन देश कमजोर छ, उनले धेरै मान्छे पालेका छन् हैन, अपराधीहरू पालेका छन् र यहाँ गएर सकिन्छ कि भन्ने चाहिँ उनलाई आशा छ। तर यो पारित भयो भने पनि सम्भव छैन। जस्तो नेपालले क्षति बेहोर्छ हैन, जस्तो यहाँ हिंसा, हत्या, अशान्ति धेरै कुरा सुरु हुन्छ, तर अमेरिकन यहाँ सफल हुँदैन। आफ्नो मुखमै चाहिँ ल्याटिन अमेरिकामा, पश्चिम एसियामा त्यति नजिकमा त असफल भएर चाहिँ भाग्दैछ भने अब यति टाढा नेपालमा ऊ सक्सेस हुने भन्ने सम्भावना मैले देख्दिनँ। तर उनीहरू यो कारणको निम्ति जबरजस्ती गरिरहेका छन्। अहिलेको नेपालको परिस्थिति हेर्ने हो भने नेपालको राजनीति एमसीसीको वरिपरि घुमिरहेको छ र के भनिन्छ भने केपी शर्मा ओलीले एमसीसी पास गराउनको लागि जोडकोणले लागिरहेका थिए। उनले पास गर्न नसकेपछि देउवाको नेतृत्वमा नयाँ सरकार गठन भयो र एमसीसी भनेको चीनको विरुद्धमा आएको भन्ने कुराहरू पनि प्रष्ट देखिन्छ। एमसीसीले नेपालमा जग गाडिसकेपछि चीनले आफ्नो सक्रियता पनि बढाइरहेको छ, उसले कूटनीतिक भाषा पनि प्रयोग गरिरहेको छ। मानौ न एमसीसी पास भएन भने अमेरिकनहरू नेपालबाट सहजै निस्किन्छ कि त्यसपछिको परिस्थिति चाहिँ के हुन्छ त? होइन, अमेरिकनहरू नेपालबाट निस्किँदैनन्। जस्तो एमसीसीले त काम गरिरहेछ नि। अहिले त यो चाहिँ तपाईँको उनको समस्या के हुन्छ भने संसदबाट पारित गर्ने भन्ने मात्रै हो। मैले भने नि त्यो नगर्दासम्म एमसीसीले समानान्तर सरकारको मान्यता पाउँदैन हैन। जस्तो अमेरिकन कानुन त लागू हुँदैन, त्यो सरकारी तहमा मात्रै भएको सम्झौताले यहाँ अमेरिकन कानुन त लागू त हुँदैन। त्यसको निम्ति त संसदले मान्यता दिनु पर्यो र अमेरिकन कानुन यहाँ सक्रिय बनाउनु पर्यो। त्यसको निम्ति यो लफडा भइरहेको हो। एमसीसीले जस्तो जग्गा अधिग्रहण गर्ने, सूचना प्रकाशित गर्ने, अब कामहरू अगाडि बढाउने, अनि त्यहाँ यत्रो मान्छे भर्ती गरिएको छ, तलब खाने काम त 2017 देखि सुरु चलिरहेकै छ। तर त्यो उनको निम्ति भरपर्दो छैन, त्यो सम्झौता मात्रै भरपर्दो छैन। संसदबाट पारित नगरिकन उनीहरू यो लगानी गर्दैनन्। किन भन्छ भने उनलाई के थाहा छ भन्छ भने त्यो कानुनी अधिकार आफ्नो हातमा लिएर पुरै सैन्य बलबाट चाहिँ पेलेर हाम्रो राइट छ, हाम्रो कानुनी राइट छ भन्ने हिसाबले उनीहरू आउनु खोज्या हो हैन। त्यो राइट नहुँदाखेरि त उनीहरू त यहाँ टिक्ने स्थिति नै हुँदैन। त्यसकारणले टेक्नको निम्ति उनले संवैधानिक एउटा चाहिँ तपाईँको आवरण तयार पार्न खोजेका छन्, एउटा आड तयार पार्न खोजेका छन् हैन। जस्तो यो त हाम्रो कानुन चाहिँ एक्टिभ हुने भने नेपालको संसदले पारित गरेका छ हैन। त्यो कानुनी राइट त भयो नि त उनलाई पुरो गर्न। त्यसको निम्ति र अब त्यसको निम्ति यति नाङ्गो चाहिँ तपाईँको प्रयत्न भइरहेछ कि यहाँ अब संविधानले के भन्छ भने प्राकृतिक स्रोतहरूको उपयोग र बाँडफाँडको सम्झौता संसदको 2/3 बहुमतबाट हुनुपर्छ भन्छ। यो पनि प्राकृतिक स्रोतको उपयोग र बाँडफाँडको सम्झौता हो हैन, किन यसमा जल, जमिन, जङ्गलका कुराहरू छन्। तर अब 2/3 चाहिँ पुग्दैन भन्ने पनि यिनलाई थाहा छ। नभएपछि 2075 सालमा ओलीको पालामा यिनले क्याबिनेटबाट के निर्णय गराए भन्छ भने अरू मुद्दाहरूको हकमा, अरू घटनाहरूको हकमा संविधानको यो धारा आकर्षित हुने भए पनि एमसीसीको हकमा यो धारा नलाग्ने भनेर जबरजस्ती त्यो संविधानलाई चाहिँ तपाईँको उल्लङ्घन गरिकन यिनले मन्त्री परिषदको चाहिँ तपाईँको निर्णय गरेर सामान्य बहुमतले पारित गरे हुने भनेर एउटा नियम बनाएका छन् हैन। जबकि संविधानमा चाहिँ 2/3 गर्नुपर्ने भन्ने प्रावधान छ। त्यसैले गर्दाखेरि अब यो सबै तालमेल तपाईँ हेर्नुभयो भने जस्तो संविधान कसरी उल्लङ्घन गरेर यिनले सामान्य बहुमतमा ल्याउन कोसिस गरिरहेछन् एउटा यो हैन। दोस्रो कुरा अमेरिकन कानुन लाग्ने चाहिँ तपाईँको कुरा। तेस्रो कुरा चाहिँ एमसीसीले कार्यरत क्षेत्रभित्र नेपालले नजर पनि लाउन नपाउने कुरा हैन। अब बुझ्नु पर्यो भने उसको लिखित स्वीकृति लिनुपर्ने कुरा। अनि उसले चाहिँ तपाईँको उसले खरिद गर्ने चाहिँ कुनै पनि आयात गर्ने कुनै पनि चिज नेपालले चेक जाँच गर्न नपाउने कुरा। उसको बैंक खातामा कहाँबाट पैसा आउँछ, के को निम्ति आउँछ, नेपालले खातै हेर्न नपाउने कुरा।
हैन। अनि उसको सडक बोर्डले उसले मर्मत गर्ने र बनाउने सडकहरूको व्यवस्थापन गर्ने, त्यसलाई सञ्चालन गर्ने र कर लगाउने सबै अधिकार एमसीसीलाई दिने सम्झौताको विषयहरू यो सबै हेर्दाखेरि ऊ बिल्कुल चाहिँ तपाईँको टोटली जो इस्ट इन्डिया कम्पनीले गर्यो नि इन्डियामा होइन 1857 गएर सबै आफ्नो हातमा लिदियो नि, ठ्याक्कै खेल्थ्यो हो। उनीहरूले जबरजस्ती शक्तिको आडमा गरे, ब्रिटिसहरूले, अमेरिकनहरूले यहाँका दलालहरू प्रयोग गरेर होइन संसदबाटै इस्ट इन्डिया कम्पनीले जे गर्यो त्यो काम गर्न खोजिरहेछन्। अब यहाँ चाहिँ तपाईँको के हो भन्छ भने जस्तो ओलीको आउनु भने ओलीको चाहिँ दोहोरो रोल थियो हैन। उनको भित्री मनसाय जस्तो उनको कार्यकालमा धेरै कुरो भएको छ है। मैले भने नि संसदको सामान्य बहुमतबाट पारित गर्नुपर्छ भन्ने पनि उनकै कार्यकालमा क्याबिनेटले गरेको हो। माने उनी उनकै मान्छे हुन्, तर उनको एउटा भूमिका के देख्यो भन्छ भने अब चीनसँग पनि जोखिम नलिने हैन, चीन रुस जस्ता शक्तिहरू पनि अब जोखिम बोल्न सकिँदैन भनेर अब त्यो चाहिँ संसदबाट अब माओवादी सभामुखहरूले अगाडि बढाइदिएको भए पारित पनि गरिहाल्ने, होइन भने आफूले धेरै बल नगर्ने, एक्सपोज भएर बल नगर्ने, माओवादीले गर्न दिएर सभामुखले रोकिदियो भन्ने, यसलाई टाड्दै जाने खालको उनको भूमिका भयो। त्यो सत्य हो हैन। केपी ओलीको भूमिका किन जोखिम बोल्नुपर्ने भयो, किन त्यो त चीनका विरुद्ध युद्धको धम्की हुन्छ नि, त्यो त पारित गर्ने भने त युद्धको धम्की हुन्छ, त्यो यिनले चाहिँ उठाउन नसकेको हो। किन जोखिम बोल्न चाहेनन्, केपी नचाहेको हो। एउटा चाहिँ कम्युनिस्टको मुकुण्डो छ हैन। अब चिनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध राखेको छ हैन। यो सबै चाहिँ बेनकाब हुने भयो, सबै सिद्धिने भयो हैन, उनको धन्दै बन्द हुने भयो। अर्को कुरो चाहिँ तपाईँको त्यसपछि नेपालमा जस्तो चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको जो मुडभेड सुरु हुन्छ नि, अब त्यसको शिकार त उनी पनि हुने भयो। उनी अछुतो हुने कुरो त आउँदैन। यो जोखिम बोल्न उनले नचाहेर हैन, यो अरू कसैको पहलबाट भइदिए हुन्थ्यो भन्ने चाहिँ भूमिकामा उडी गएको हो र एकदम सिधै आफ्नो चाहिँ पहलमा अगाडि ल्याउन नचाहेको। नत्र मलाई के लाग्छ 3.5 वर्ष लगभग प्रधानमन्त्री भए हैन, उनले कुनै पनि हालतमा देखेर अब चीनका विरुद्धमा देखेर पनि गर्नुपर्छ भन्ने उनको त्यो चाहिँ तपाईँको उसबाट आइदिएको भए मलाई लाग्छ एमसीसी पारित हुन संसदमा जान गाह्रो थिएन, छलफलमा अगाडि आउनुको निम्ति गाह्रो थिएन। अब ओलीबाट काम हुन्न भनेर जब सिआईले बुझ्यो, अमेरिकाले बुझिसकेपछि उसले न्यायाधीशहरू प्रयोग गरे हो। शेरबहादुर त्यतिको निम्ति ल्याएको हो। जस्तो हुन त अरू एजेन्डा पनि छन्, जस्तो नागरिकता विधेयक छ, नागरिकता विधेयक पनि संसदमा टेबल भएको छ। त्यो च्याप्टरमा हामी अझै गएको छैनौँ, त्यो एमसीसी भन्दा पनि अझ खतरनाक छ हैन। नागरिकता विधेयक गएको छ र शेरबहादुर जस्तो संसदीय प्रक्रियामा शेरबहादुरको प्रधानमन्त्री चाहिँ संसदीय प्रक्रियामा किन गयो त भन्छ भने संसदीय प्रक्रियाबाट शेरबहादुर प्रधानमन्त्री बन्ने चाहिँ ग्यारेन्टी थिएन, संसदको बहुमत चाहियो हैन। त्यो त चाहिँ जबरजस्ती अदालतले प्रधानमन्त्री बनाएपछि न अब भइहाल्यो, रोक्नै सकेन भनेर महेन्द्र ठाकुर ग्याङ पछि सम्मिलित हुन गएको। न त तपाईँको एउटा प्रक्रियामा गएको भए त महेन्द्र ठाकुरहरूको ग्याङ त ओलीसँग जोडिदिएको हो हैन। शेरबहादुरको बहुमत पुग्ने त निश्चित त केही पनि थिएन। र अब न्यायाधीशहरू चाहिँ किन यो तारतम्य सबै उनीहरूले मिलाएका थिए हैन। जस्तो सामान्य प्रक्रियाबाट भएन भने के गर्ने भनेर चाहिँ सबै मिलाएको थिए। अब न्यायालयमा चाहिँ तपाईँको पुरै न्यायालय एनजिओहरूले कब्जा गरिसकेका छन्। मैले पटक पटक भनेको छु, कल्याण श्रेष्ठ पनि एउटा दुष्ट जसले चाहिँ एनजिओको पैसा हाल्यो सर्वोच्च अदालतभित्र, त्यसपछि त्यो अदालत भन्ने चाहिँ न्यायाधीशहरू छैनन्, त्यहाँ पुरै पश्चिमा गुण्डाहरू छन्, एकदम क्रिमिनल अपराधिक मानसिकताका मान्छेहरूको कब्जा भइसकेका छ। उनीहरूलाई प्रयोग गरे, लगानी त भइसकेका थियो उनलाई प्रयोग गरी शेरबहादुरलाई ल्याए र यिनको पहिलो एजेन्डा अब एमसीसी र तपाईँको नागरिकता विधेयकै हो। अब यिनको किन भन्छ भने यसबाट हामी के देख्छौँ भन्छ भने माने यहाँको दलको जो अपराधी चरित्र छ नि, तपाईँ इतिहास हेर्नुहोस् 47 सालदेखि त्योभन्दा पहिले यिनका जब यिनी प्रत्येकका एजेन्डा देश हुँदैन क्या। जस्तो यत्रो छ लडाइँ कहाँ भइरहेछ तपाईँ हेर्नु, जस्तो एमसीसी, ओलीको पालामा एमसीसी नागरिकता विधेयक, यिनको पालामा एमसीसी नागरिकता विधेयक। कुनै पनि सरकार बनोस् यो 80 लाख चाहिँ निकालिएको मान्छेलाई कसरी ल्याउने यो एजेन्डा तपाईँ कहिल्यै सुन्नुहुन्न। यो विदेशी ऋण बजेटभन्दा माथि पुगिसक्यो, यसलाई कसरी कम गर्ने यो एजेन्डा तपाईँ सुन्नुहुन्न हैन। यत्रो मान्छे चाहिँ तपाईँको मरिरहेछ चाहिँ कोरोनाको बहानामा हैन, कसरी गर्ने यो एजेन्डा तपाईँ सुन्नुहुन्न। र देशलाई अलिकति उत्पादनलाई कसरी अगाडि बढ्ने यो कुनै पनि एजेन्डा सुन्नुहुन्न। किन माने जो आए पनि यिनको प्राथमिक एजेन्डा विदेशीको मुद्दा हुन्छ।
प्राथमिक चाहिँ सरोकारको मुद्दा विदेशी एजेन्डा हुन्छ। अहिले पनि शेरबहादुर देउवा जबसम्म बस्छन् यो कुर्सीमा, यसको एजेन्डा एमसीसी नागरिकता इन्डो पेसिफिकभन्दा बाहिर जाँदै जाँदैन, हेर्नुलाई बाहिर जाँदै जाँदैन, किन यसैको निम्ति पालिएका मान्छे हुन् यिनीहरू। र अब तर एउटा चाहिँ तपाईँको हामीले गर्ने अनुमान के हो भन्छ भने, जस्तो देख्यौँ नि त, जस्तो अफगानिस्तान देख्यौँ अथवा इराक हेऱ्यौँ, सिरिया हेऱ्यौँ, किन त्यस्तो कुनै एउटा शक्ति आएर त्यस्तो गर्न थाल्यो भने त्यसको रिएक्सन, त्यसको काउन्टर त अरू पक्षबाट पनि हुन्छ हैन। त्यसकारण यिनले जे परिकल्पना गरेका छन् त्यति सजिलो छैन, पारित गरेछन् भने पनि त्यति सजिलो छैन, र यिनीहरू पनि अब खतराबाट मुक्त छैनन्, यिनीहरू पनि अब खतराबाट मुक्त छैनन्। हेर्दै जानुहोला, मैले चाहिँ काल्पनिक कुरा गरेको होइन, यिनीहरू पनि कहाँ पुग्छन् त्यो भोलि यिनले महसुस गर्ने कुरा हो हैन। किन उनले चाहिँ दुईटा विश्वका ठुला शक्तिहरूलाई जुधाइरहेछन्। यहाँ नेपालको भू राजनीतिभित्र दुईटा ठुला शक्तिहरूलाई जुधाइरहेछन्। एक किसिमले भन्ने हो भने, मेरो भाषामा भन्छ भने, यो चाहिँ चीनलाई विभाजन गर्नको निम्ति उनले खेल खेलिरहेछन्। यहाँ चीनलाई विभाजन गर्नको निम्ति एमसीसीको खेल खेलिरहेछन् यहाँका दलालहरूले। त्यसको मूल्य कति महँगो पर्छ भन्ने कुरा यिनलाई भोलि अन्दाज हुन्छ, भोलि थाहा हुन्छ। त्यसकारणले गर्दाखेरि अमेरिकनहरूको रणनीति त के हो, जहाँ पनि भन्छ भने, जस्तो अफगानिस्तानबाट जान थाले। अमेरिका संसारभरि जहाँ पनि हिंसा र अराजकता चाहन्छ हैन। अमेरिका भनेको यस्तो देश हो जो हिंसाको मुहान हो, जो युद्धको मुहान हो। जहाँ युद्ध छैन, जहाँ हिंसा छैन, त्यहाँ अमेरिका टेक्दैन। ऊ त्यस्तो संस्कार भएको चाहिँ तपाईँको देश हो, त्यस्ता मान्छेहरू भएको देश हो। अफगानबाट निस्किँदाखेरि अहिले के गर्यो, ऊ निस्किँदैन। उसले आफ्ना हतियार ठुल्ठुला चाहिँ मिसाइलहरू बाहेक अब यी बन्दुकहरू जति छन् नि, मेसिन गर्न बन्दुकहरू सबै सर्वसाधारणलाई वितरण गरिरहेछ अमेरिकाले। किन अब तालिबान र चाहिँ त्यहाँको अर्को पक्षको विरुद्धमा गृहयुद्ध गराउने, त्यो शान्त हुन दिँदैन अफगानिस्तान। भोलि इराकमा त्यही गर्छ, सिरियामा त्यही गरेको हो, र नेपालमा पनि उसले त्यही गर्छ। एमसीसी पछि होला अमेरिका यहाँ टेक्छ भने मलाई कति पनि विश्वास छैन। नेपालमा पारित गरे भने पनि त्यो मलाई विश्वास छैन। तर हुन्छ के त भन्छ भने, उनले आफ्नो पङ्क्तिभित्र हैन, आफ्नो पङ्क्तिलाई सशस्त्र बनाउने, तालिम दिने, हतियार दिने, र नेपालभित्र लामो समयसम्म ठुलो रक्तपात, गृहयुद्ध अथवा आन्तरिक युद्ध भनौँ न, आन्तरिक युद्धको एउटा पूर्वाधार त उनीहरू त बनाउँछन् हैन, त्यो वातावरण त उनीहरू बनाउँछन्। र त्यसको चाहिँ तपाईँको कष्ट, क्षति नेपालले लामो समयसम्म झेल्नुपर्छ, भोग्नुपर्ने स्थिति आउँछ। हामी होसियार हुनुपर्ने त्यही हो। र यो पछिल्लो कालमा समाचार आएअनुसार अब यो जस्ताको तस्तै संसदबाट पारित गर्दा यो बदनामी चाहिँ ठेक्न नसक्ने भएपछि काङ्ग्रेसका केही क्रिमिनलहरू, काङ्ग्रेसको ग्याङले सङ्कल्प प्रस्ताव पारित गरेर भए पनि यसलाई चाहिँ संसदबाट टुङ्ग्याउनुपर्छ भन्ने कुरो ल्याइरहेको छ। यो कस्तो हो भन्छ भने, अब एउटा उनको दलाल, उनको चौकीदार, उनको कमाराले पारित गरेको सङ्कल्प प्रस्तावको अर्थ के हुन्छ भन्ने कुराको त एउटा उदाहरण त हाम्रो महाकाली सन्धिमै छ। महाकाली सन्धिमा पनि यिनले पहिले इन्डियालाई सबै बुझाएर त्यसको चाहिँ तपाईँको डिपिआर पनि बनेको छैन, आजका दिनसम्म डिपिआर पनि बनेको छैन। जबकि डिपिआर नबनिकन कुनै सम्झौतै हुँदैन हैन। पहिले त त्यो त प्रोजेक्टको डिटेलमा सबै चाहिँ रूपरेखा तयार हुनु पर्यो। अहिलेसम्म डिपिआर बनेको छैन, इन्डियाले पानी लग्यो। अनि त्यो बेइज्जती ठेक्नको निम्ति यिनले चाहिँ संसदबाट सङ्कल्प प्रस्ताव पारित गरे हैन। के भयो सङ्कल्प प्रस्तावले, के भयो त इन्डियन पैसा खाने दलालले सङ्कल्प प्रस्ताव पारित गरेर उसले टेर्छ हैन। महाकालीमा त सङ्कल्प प्रस्ताव पारित भएको त देखिरहेको छौँ आज हामीले। अब भोलि यिनले पारित गर्ने हो, त्यो त चाहिँ जनताको आँखामा छारो हाल्यो। हामीले सङ्कल्प प्रस्ताव पारित गरेका छौँ, यो इन्डो पेसिफिकको रणनीति अङ्ग बन्न दिइने छैन, अब यो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने बाटो बन्न दिइने छैन भनेर त्यहाँबाट पारित गर्ने। त्यसपछि चाहिँ तपाईँको अगाडि बढाउने खेल मात्रै हो। अब सिआइएको चाहिँ तलब खाने मान्छेले त्यो पारित गरे अर्थ छैन, उसलाई टेर्ने कुरो पनि आउँदैन। यिनीहरू हरेक कोणबाट खेलिरहेछन्, तर यसका विरुद्धमा एउटा जबरजस्त रूपमा अगाडि जानु बाहेक हामीसँग विकल्प छैन। अहिले विशेष गरी एमसीसी पास गराउनको निमित्त तीनटा दलहरू, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा, यो तीनटाको महत्त्वपूर्ण भूमिका छ। संसदमा बहुमतबाट पास गराउनु पर्ने हुन्छ। अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ एमाले आफै पनि फुटको सङ्घारमा छ, जसपा लगभग फुटिसकेको अवस्था छ। यो अहिलेको परिस्थितिमा जसरी उनीहरूले देउवालाई बहुमत दिए, अहिले आएर चाहिँ एमाले फुट्नु अनि जसपा पनि लगभग फुटको सङ्घारमा पुग्नु, यसको उनीहरूको गन्तव्य यसले के अर्थ राख्छ? हुन खोजिया चाहिँ के हो यो चाहिँ? होइन, हुन खोजेको के, हेर मैले धेरै पटक भने जस्तो उनीहरूले चाहिँ आफ्नो मिसन अगाडि बढाउनुको निम्ति जहाँ जहाँ समस्या देखा पर्यो
त्यो सबैलाई चिर्दै अगाडि बढेका छन्। मैले तपाईँसँग पनि धेरै पटक भनेको छु, अब यो पछिल्लो चरण संविधान जारी भएपछि को चाहिँ जो नेपालको आन्तरिक राजनीति हो, यो दलाल राजनीति, यसमा सबै दलहरू टुक्रिन्छन् अब हैन। सबै एउटा चाहिँ खेलको केन्द्रबिन्दु एमाले हुन्छ, सेन्टरमा एमाले हुन्छ, पहिले यो भत्काइन्छ, पहिले यो छिन्नभिन्न हुन्छ। मैले चाहिँ तपाईँको 2 वर्ष अगाडि नै भनेको थिएँ। अब त्यसपछि अब सबै दलमा आउँछ, जस्तो मधेसवादी बिहारीहरू गए, टुक्रे, सिद्धे। अब अहिले एमसीसीको नाममा अब यो आगोको भट्टीमा चाहिँ परीक्षणको निम्ति माओवादी राखेको छ प्रचण्डको ग्याङ हैन। अब यसका निशाना दुईटा छन्। जस्तो चाहिँ तपाईँको जस्तो मन्त्रालय हेर्नुभयो भने एमसीसीसँग सम्बन्धित दुईटै मन्त्रालय माओवादीले दिएको छ अहिले। सुरु चाहिँ खेल कत्रो छ भने जनार्दन समार र पम्फा भुषाल एमसीसीसँग जोडेका दुवै मन्त्रालय माओवादीको हातमा दिएको छ। अब उनीहरूले के हेरिरहेछन् भन्छ भने माओवादीले जस्तो माओवादीको मत नभइकन एमसीसी संसदबाट पारित हुँदैन, जस्तो काङ्ग्रेस र मधेसवादीको चाहिँ मिलाएर त 100 सिट पनि पुग्दैन हैन, 100 सिट पनि हुँदैन। अब मत दिनु पर्यो माओवादीले, त्यसकारण निर्णायक ठाउँमा छ माओवादी हैन, या माओवादी छ। अब उसले चाहिँ तपाईँको भोट दिएन भने त्यो पार्टी सिद्धो फेरि छिन्नभिन्न हुने बाटोतिर गयो हो। एउटा त्यो परीक्षण गरिरहेछन्। काम गरेन भने सिद्धाइदिने, छिन्नभिन्न पारिदिने। अब काम गर्यो भने उनीहरू एक्सपोज हुन्छन्, त्यहाँ पनि उनीहरू सिद्धिन्छन्। त्यसैले माओवादी अरू अब चाहिँ तपाईँको खेल्नै नसक्ने बिन्दुमा आइपुगेको छ। अब खेल्नै नसक्ने ठाउँमा आइसकेको छ। एमसीसी पारित गर्ने उसको अनुहार सदाको निम्ति अन्त्य हुने भयो हैन। जस्तो झुक्क्याएर काम गरेको थियो नि, कम्युनिस्टको खोल ओढेर अब अथवा चाहिँ तपाईँको चिनियाहरूसँग चाहिँ एउटा भाइचारा सम्बन्ध भएको चाहिँ तपाईँको आवरणमा जो खेलिरहेको थियो नि यिनीहरू, यो खेल सधैँको निम्ति बन्द हुने भयो एउटा होइन। अडान राखे भने उनले चाहिँ तपाईँको विभाजनको अथवा पछाडिको जोखिम चाहिँ बेहोर्नु पर्ने भयो। त्यो अमेरिकनले छोड्दैन। किन भन्छ भने युरोपियन अमेरिकनले त उनीमाथि त ठुलो लगानी गरेको छ नि, अहिले होइन युद्धकालदेखि त ठुलो लगानी गरेको छ। अब यो वार कि पारको बिन्दुमा यो माओवादी अब यसपछि है, जस्तो एमाले फुट्यो, त्यसपछिको टार्गेट अब के अरे मधेसवादी फुट्यो, अब यो माओवादी हो। अब त्यसपछि बिस्तारै यो काङ्ग्रेसतिर जान्छ। अब यो किन भइरहेछ भन्छ भने मैले भने नि अघि न, उनीहरूले सबै पार्टीभित्र जो एउटा चाहिँ तपाईँको ऊ भयो नि, एउटा वर्णसङ्कर खालको समीकरण हैन, न यसो गर्न सक्छ, न त्यो गर्न सक्छ, न यो यता जान सक्छ, न त्यता जान सक्छ हो। यो जो गत्यावरोधको अवस्था पैदा भयो, यसलाई चिर्न खोजिरहेछन्। अब चिर्नको निम्ति एउटै विकल्प हो, कि त सर्वसम्मत हुनु पर्यो, हुँदैन हैन। कुनै पनि एजेन्डामा कुनै पनि दलभित्र सर्वसम्मति हुँदैन हैन, किन त्यहाँभित्र विभिन्न ग्याङमा त अरू शक्ति राष्ट्रहरूको प्रभाव छ हैन। कतै चिनिया प्रभाव छ, कतै रसियन प्रभाव छ, कहिले चाहिँ युरोपियन प्रभाव छ, कतै अमेरिकन प्रभाव छ। अब यो प्रभावले गर्दाखेरि सर्वसम्मत हुन दिँदैन। नभएपछि गर्ने के त भन्दाखेरि सबैलाई छिन्नभिन्न पार्ने। अब काङ्ग्रेसभित्रको सिआइएको चाहिँ निम्ति काम गर्ने को हो, एमालेभित्र सिआइएको निम्ति काम गर्ने को हो, जस्तो एमसीसीको सन्दर्भ भने हैन। अब माओवादीभित्र सिआइएको निम्ति काम गर्ने को हो। अब यिनी सबै टुक्र्याएर आफ्नो अनुकूलका ग्याङहरू बनाएर एउटा नयाँ खालको गठबन्धनको दिशातिर लग्न खोजिरहेछन्। यिनीभित्र फुट त्यो कारणले आइरहेछ हैन, त्यो कारणले आइरहेछ। त्यस कारणले गर्दाखेरि होला भोलि चाहिँ यो ध्रुवीकरण हुँदै गयो भने एउटा सबैतिरको एउटा इन्डियन ग्याङ बन्ला, एउटा अमेरिकन ग्याङ बन्ला, अर्को इन्डियन ग्याङ बन्ला, के अरे युरोपियन ग्याङ बन्ला। तर सबै चाहिँ नेपालभित्रको दलाल जो कित्ता छ नि, यसको ध्रुवीकरण गर्नै पर्ने चाहिँ तपाईँको बाटोमा उनीहरू पुगे। त्यसको असर देखा परिरहेछ। र मैले सुन्दैछु जस्तो माओवादी त विभाजित त हुन्छ नि, एमसीसी गयो भने सङ्कल्प प्रस्तावको नाममा मात्रै पनि गयो भने प्रचण्डको जो ग्याङ छ त्यो ग्याङ अहिले जस्तो अवस्थामा छ त्यो अवस्थामा रहँदैन हैन। त्यो उनीहरूलाई स्पष्ट रूपमा थाहा छ। अब पारित गरेन भने उनीहरूले चाहिँ जसबाट खाए उसको चुनौती बेहोर्नुपर्ने स्थिति छ, जो उनको सामर्थ्यभित्र पर्दैन हैन। जस्तो पैसा त्यसरी लुकाइदिएछ, लुटेका पैसा विदेशमा त्यसरी राखिदिएछ हैन, सत्तामा यहाँसम्म त्यसरी ल्यायो, लगानी त्यसैले गर्यो, प्रधानमन्त्री त्यसैले बनायो, युद्धका ठुल्ठुला नायक त्यसैले बनाइदियो हैन। यो लगानी त उसले त छोड्ने कुरा त आउँदैन। माओवादी त के कुरा छोड्नुहोस्, तपाईँको शेरबहादुर देवाललाई पनि छोड्दैन अब हैन। उनीहरू पनि अन्तिम अवस्थामा छन्। अमेरिकनहरू पनि अहिले चाहिँ विश्वको चाहिँ तपाईँको वैश्विक राजनीतिमा जो लडाइँ छ नि, यसमा चाहिँ एकदम अप्ठ्यारो ठाउँमा पुगिसकेका छन्। र अब उनलाई पनि धेरै समय छैन मैले बुझेको। अमेरिकनहरूको निम्ति पनि खेल्दै जाउँ, गर्दै गरौँला,
कुनै परिस्थिति आयो भने हातमाथि पारौला भन्ने अवस्था छैन हैन। अब कतिखेर डुब्ने हो भन्ने अवस्था छ। न रुसको चाहिँ तपाईको च्यालेन्ज चाहिँ तपाईको चुनौती बेहोर्न सक्ने हालतमा छ, न चिनियाहरूको च्यालेन्ज बेहोर्न सक्ने हालतमा छ। अमेरिका त्यो ठाउँमा पुगिसक्यो। त्यसकारणले छिटोभन्दा छिटो उसलाई चाहिँ यहाँ ठाउँ चाहिएको छ, निकास। प्रचण्ड शेरबहादुरहरूको अब कुनै पनि विकल्प देखिँदैन, विकल्प केही पनि देखिँदैन। नै काङ्ग्रेस त खुलियाम एमसिसी जस्ता जस्तै पारित गर्नुपर्छ, किन उनीहरूभित्र त एकदम प्रतिबद्ध सिआइसँग सङ्गठित मान्छेहरूकी बाहुल्यता छ हैन। जस्तो तपाईँ भन्नुहोस् न, अब त्यो मतलब एमाले भित्र केही मान्छे त्यस्तै हुन्, जस्तो युवराज खतिवडा जस्ता मान्छेहरू त्यस्तै हुन्। त्यसकारणले जो प्रतिबद्ध भएर उनको नेटवर्कमा बसेर उनको सदस्य भएर नेपाल विरुद्ध काम गरिरहेछ ऊ त लाग्ने नै भयो हैन। जो दलाली गरे नि, जो दलाली गरेर शासक बन्नको निम्ति चाहिँ तपाईको आए, अब यिनीहरू ठुलो अप्ठ्यारोमा पर्ने स्थिति आयो। मलाई विश्वास छ यसमा हामी कसैले शङ्का गर्न हुँदैन। यो पारित भयो भने नेपाल एउटा ठुलो रक्तपात र मुठभेडको दिशातिर गयो। किन अमेरिकाले त जस्तो अमेरिकन कानुन लाग्ने भन्ने प्रावधानमा जे छ नि त्यसलाई आड बनाएर उसले त जबरजस्ती गर्ने ठाउँ त पायो। त्यो हुने बित्तिकै चाहिँ तपाईको यहाँ अन्तर्राष्ट्रिय शक्तिको मुठभेड सुरु भयो। अब त्यो मुठभेडले कसलाई कहाँ पुर्याउँछ भन्न सकिने अवस्था छैन। प्रचण्ड, बाबुराम, शेरबहादुरहरू उनीहरू अमेरिकन मिसनमा फँसिसके, गर या मरको स्थितिमा छ, उनीहरूसँग दोस्रो कुनै पनि विकल्प छैन। तर अहिले अलिकति चर्चाको विषय भने चाहिँ विप्लव, नेपालको राजनीतिमा अहिले विप्लवको सबैसँगको भेटघाट सक्रियता बढेको छ। उनको यो पछिल्लो भेटघाट सक्रियताले राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव राख्छ? विप्लवको उद्देश्य चाहिँ के हो? अहिले यस्तो, मैले पहिलेदेखि उनीहरूलाई बाहिरबाट दिने सुझाव, उनका मान्छेसँग भेटिने, मैले बारम्बार के भनेको थिएँ भन्छ भने नेपालको अहिलेको राजनीतिक जटिलता परिस्थिति मान्छेलाई खेलाएर, अलमल्याएर, झुट्टा कुरा गरेर, आकर्षक कुरा गरेर हैन, अनि चाहिँ अब प्रयोग गर्ने र त्यसबाट फाइदा लिइहाल्न सक्ने खालको परिस्थिति होइन। जो 52 सालमा माओवादी गऱ्यो नि त्यो परिस्थिति नेपालमा छैन हैन। अब यहाँको मान्छे पनि अर्कै दिशातिर, अर्कै हाइटतिर गइसकेको छ र अब समग्र परिवेश पनि एकदमै बदलिसकेको छ। त्यसकारणले राजनीतिक लडाईँ एकदम स्पष्ट मूल्यको आधारमा हुनुपर्छ र एउटा स्पष्ट लक्ष्यको आधारमा हुनुपर्छ। जो यो बाटोबाट जाँदैन र उही खेलाडी बन्न खोज्छ त्यो मान्छे काम लाग्दैन, त्यो सिद्धिने नै हो। जस्तै माओवादी सिद्धियो नि हैन, प्रचण्डको ग्याङ सिद्धियो, बाबुरामको सिद्धियो हैन। अब सबै यसरी सिद्धिने हो, एउटा मात्र होइन। अब उनीहरूले स्पष्ट कुरा गरेनन्। पहिलो उनको समस्या, जस्तो उनको डकुमेन्ट्स हेर्दाखेरि त्यो क्रान्ति हो कि त्यो सत्ता बार्गिन्ने हो कि हैन, सामान्य मान्छेले केही पनि बुझ्दैन हैन। सत्ता साझेदारीको कुरा गरेको छ। अब सत्ता साझेदारी भनेको चाहिँ यही व्यवस्थामा आउने कुरा हो, त्यो सबैले बुझेको कुरो हो। अब यही व्यवस्थामा चाहिँ आउने जब चाहिँ नै दस्तावेजको मूल भाषा छ, यही व्यवस्थाभित्र सत्ता साझेदारीको कुरो नै जब मुख्य राजनीतिक एजेन्डा छ भने अनि त्यो कम्युनिस्ट पार्टी, क्रान्ति, भूमिगत यिनी सबै आडम्बर किन देखाउनु पर्यो? यो भोलि फस्ने कुरा मात्रै हो। किन अब अन्तर्विरोध कहाँ आउँछ भोलि भन्छ भने नेतृत्वमा बस्ने मान्छेहरूको इच्छा आकाङ्क्षा एक खालले अगाडि बढिरहेको हुन्छ, जो उनको चाहिँ लुकाएर बसिरहेको हुन्छन् र त्यसमा लाग्ने मान्छेहरूलाई स्कुलिङ अर्को ढङ्गले गरिरहेको हुन्छ, क्रान्ति भन्ने उचाइरहेको हुन्छ। अनि एउटा पोइन्टले गएर यो दुईटा चिजको बिचमा विरोधाभास पैदा हुन्छ, अन्तर्विरोध, खाट ठुलो अन्तर्विरोध पैदा हुन्छ हैन। त्यो भनेको नेतृत्वको चाहिँ तपाईँको अभिष्ट र तल जे स्कुलिङ चलाइया हुन्छ उसको मानसिकता, यसको बिचमा चाहिँ द्वन्द्व आउँछ र त्यही द्वन्द्वले सिद्ध्याउँछ हैन। प्रचण्डको पार्टी त्यसैले सिद्ध्या हो, त्यसैले सिद्धिएको। बाबुराम र प्रचण्डको अपराधिक मानसिकता, विदेशीसँग मिलेर चाहिँ देशलाई डामाडोल पार्ने, सत्तामा जाने उनको एकदम योजनाबद्ध चाहिँ तपाईँको मानसिकता, तर बाहिर चाहिँ मान्छेलाई प्रयोग गर्नुको निम्ति, अर्काको ज्यान लिनुको निम्ति जनवादी क्रान्ति, सर्वहारा क्रान्ति, समाजवाद हैन, तपाईँको साम्राज्यवाद विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलन फाल्तु कुराहरू गरे र त्यही अन्तर्विरोधले यिनलाई नपत्याउँदो ढङ्गले सर्लक्कै चाहिँ तपाईँको सिध्याइदिएर समाप्त पार्यो आज। र यिनीहरूको मैले देखेको, मैले पनि केही बुझेँ, जस्तो यिनीहरूलाई मैले बुझेँ के हुन्छ भने भित्र मैले केही देख्दिनँ थिएँ उनीहरूको। अब मान्छेको भावना राम्रो होला, व्यक्तिको चाहिँ भावनामा म गएको होइन अहिले। अब सम्झौता भयो तीनटा कुरामा। अब एउटा उनीहरूले चाहिँ शान्तिपूर्ण राजनीति गर्ने, उनका मुद्दा मामिला फिर्ता लिने र जेल परेका मान्छे छोड्ने। अब यो तीनटा बाहिर देखिएको कुरा बाहेक अरू के कुरामा वार्ता भयो भन्ने कुरा
त्यो विप्लव र त्यो खड्गबहादुर विश्वकर्मा भन्ने मान्छे बाहेक तेस्रो मान्छेलाई थाहा छैन मैले बुझेसम्म। सबै एकदम अन्योनमा छन्, अन्योनमा छन्। यो सम्झौता के को निम्ति भयो त हैन? जस्तो यिनै तीनटा मात्रै हुनु भने त यो बाटोतिर जाँदै नगएको भए यो तीनटा समस्या हुन्थेन। त्यो बाटोमा लाग्दै नलाग्या भए न मान्छे पक्राउ पर्थ्यो, न मान्छेमाथि मुद्दा लाग्थ्यो, न चाहिँ तपाईँको अब भूमिगत राजनीति गर्नु पर्थ्यो हैन। अब यो भन्दा चाहिँ बढी के हो त भन्दाखेरि कसैलाई जानकारी छैन। मैले धेरै मान्छेहरूसँग बुझेँ र मलाई के लाग्छ भन्छ भने उनको पनि अब केही थिएन, सत्ता साझेदारीकै कुरा थियो। दस्तावेजमै त्यही छ, त्यो मेरो भाषा होइन। उनको चाहिँ मूल दस्तावेज जो एकीकृत जनक्रान्ति पनि लेखेका छन् त्यो उसमै सत्ता साझेदारीको कुरा छ। अब अहिले परिस्थिति कस्तो जुट्यो भने केपी ओली र प्रचण्ड चाहिँ तपाईँको फुटेको अवस्था हैन। यो बेला केपी ओलीलाई चाहिँ विप्लव देखाएर प्रचण्डलाई ठेगान लगाउनु पनि राम्रो अवसर जुटे जस्तो लाग्यो होला। अब विप्लवहरूलाई चाहिँ अब केपी ओली पनि अक्करमा परेछ, पार्टी फुट्यो हैन। यो बेला अलिकति सौदाबाजी गरेर वार्तासर्ता गरेर अब केही चिज प्राप्त गर्न सकिन्छ, मौका यही हो भने लाग्यो। कुरो मिलेको यति हो, मैले बुझेको कुरो मिलेको यति हो हैन। दुवै पक्षले एकअर्कालाई चाहिँ प्रयोग गरिकन केही फाइदा लिन सकिन्छ भन्ने लाग्यो हैन। त्यसमा सम्झौता भयो, तर परिस्थिति अर्को दिशातिर गयो। परिस्थिति उनीहरूले सम्झौता गरे ओलीसँग, अब यसको निम्ति दौड्नु पर्ने भयो अर्कोसँग हैन। जस्तो प्रचण्ड, बाबुराम अथवा सबैतिरका घर घर दौडिरहेछन् नि, उनको कस्तो अप्ठ्यारो ठाउँ पऱ्यो भन्छ भने अब गर्ने के त? सम्झौता गरिहाले, बाहिर आइहाले, गर्ने के त हैन। अब जस्तो मुद्दा मामिला मात्रै पनि हैन, मलाई लाग्छ मैले बुझेको मुद्दा मामिला त खारिज गर्दैनन्, ठुलो कुरो भएन हैन। जेलमा परेका मान्छे छोड्दैनन्, त्यो पनि ठुलो कुरो भएन। तर त्यतिले मात्रै अब विप्लवको पार्टी त जोगिन रहँदैन। कहिलेसम्म लागिरहने भन्ने विषय पनि आयो। नै त्यही त, नै औचित्य नहुने भयो। जस्तो यत्रो वर्ष भूमिगत भनेर हैन, अब त्यत्रो मान्छेमाथि मुद्दा लगाएर यो आखिर के को निम्ति हो, पाउने के हो, प्राप्ति उपलब्धि के हो, यो त मान्छे अन्यल छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले यिनको तनाव, यिनका बिचको तनाव मलाई के लाग्छ भन्छ भने अब केही न केही चाहिँ उपलब्धि भएको देखाउन सकेन भने पार्टीभित्रका मान्छेहरूलाई चाहिँ रोक्न सकिँदैन भन्ने खालको एउटा ठुलो त्रासले काम गरिरहेछ अहिले हैन। जस्तो बाहिर जे देखेका छन् यतिको निम्ति त मान्छे त त्यो पार्टीमा त बस्दैन नि हैन। खुला राजनीति गर्ने, मुद्दा मामिला खारिज गर्ने, जेलमा परेका मान्छे छोड्ने हैन। यो केही नगरेपछि यो केही पनि थिएन नि हैन। यो राजनीति चाहिँ तपाईँको अगाडि नभए त यो तीनटा समस्या त आउने नै थिएन। यतिको निम्ति हो त सम्झौता, अरू केही पनि छैन। माने केही पनि छैन, मैले बुझेको अरू केही पनि छैन। माने ठुलो चाहिँ कुनै उद्देश्य छैन। त्यो छैन भने कहाँ देखिन्छ भन्छ भने यिनीहरूको अत्यन्तै हास्यास्पद, साह्रै टिठ लाग्दो एउटा चाहिँ तपाईँको माग मैले सुन्छु बजारमा। अब यही समझते प्रणाली राख्ने कि वैज्ञानिक समाजवादमा जाने भन्ने कुरा जनमत सङ्ग्रह गर्ने रहे हैन। उनीहरूलाई जनमत सङ्ग्रह केमा गरिन्छ भन्ने कुरो पनि थाहा छैन जस्तो स्थिति देखिँदैछ हैन। आइडियोलोजीमा जनमत सङ्ग्रह हुन्छ, विचारधाराको मुद्दामा जनमत सङ्ग्रह हुने र त्यो मान्य हुने भए संसारमा युद्ध किन हुन्छन्? संसारमा आइडियोलोजिकल यो विभाजन किन हुन्छ हैन? किन यत्रा सङ्घर्ष हुन्छन् हैन? त्यो भए कार्ल मार्क्सले चाहिँ त्यही के अरे चाहिँ युरोपियन संसदहरूमा, युरोपियन पार्लियामेन्टहरूमा जनमत सङ्ग्रह गराउँ भनेर माग राखे पनि भइहाल्थ्यो नि। किन चाहिँ वर्ग सङ्घर्षको कुरा गर्नु पर्यो? माने आइडियोलोजी विचारमा जनमत सङ्ग्रहको कुरा गर्ने, धर्म संस्कृतिमा जनमत सङ्ग्रहको कुरा गर्ने, यिनी टिठ लाग्दा कुनै पनि उपाय ननिस्केर हैन मान्छेलाई चाहिँ बेकुब बनाउनु निम्ति फालिएका यिनी चाहिँ तपाईँको जाल हुन्। माने स्तर कति कमजोर छ भन्छु क्या मैले। जनमत सङ्ग्रह केमा गरिन्छ केमा गरिँदैन भन्ने पनि थाहा छैन, तर यो चाहिँ अत्तालिएको स्थिति हो मलाई लाग्छ। यो अत्तालिएको के भन्ने त अब ल्यान्डिङलाई मैले उनको समस्या मैले के हुन्छ भने अब यो अवतरणलाई के भनेर चाहिँ तपाईँको शान्त पार्ने त भन्दाखेरि जनमत सङ्ग्रह भन्नु पर्यो हैन। अब भोलि कुनै दलहरूसँग अलिकति कागजमा भए पनि त्यो सहमति गर्नु पर्यो, त्यसपछि ल हामीले यति गऱ्यौँ भने बाटो हुन्छ हैन। यही पनि भएन भने त भन्ने के त? भोलि उनी त ठुलो सङ्कटमा परे नि। त्यस कारण यो के हुन्छ भने त्यो चाहिँ कुरा लुकाएर बढ्ता खेलाडी बन्न खोज्नुको नतिजा हो यो। केही व्यक्तिहरू बढ्ता ठुला चतुर खेलाडी बन्न खोज्नुको नतिजा हो, जसँग राजनीतिक मूल्य हुँदैन, राजनीतिक एउटा मिसन हुँदैन, एउटा सोच हुँदैन र एउटा कुनै जगमा उनीहरूले टेकेका हुँदैनन्। यो त्यस्ता खालका सबै मान्छेमा आउने समस्या हो। यही प्रसङ्गमा रविन्द्र मिश्र जो केही वर्ष यता वैकल्पिक राजनीतिको कुरो गर्छन् र नेपालको राजनीतिमा बेला बेलामा चर्चाको विषय पनि बन्छ,
उनी विवेकशील साझा पार्टीका अध्यक्ष पनि हुन्। उनले पछिल्लो समय चाहिँ संघीयता खारेजीको प्रस्ताव राखेका छन्। त्यसै गरी धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह हुनुपर्छ भनेर भनेका छन्। उनको यो भनाइको अर्थ के होला? यो रविन्द्र मिश्रको यो बेला बेला स्टेटमेन्ट निकै चर्चाको विषय भयो। होइन, यो सङ्कट हो। हेर्नुहोस्, हामीले बुझ्ने, मैले भने नि जस्तो तपाईँ कुनै निश्चित मूल्यमा चाहिँ टेक्नु भएको छैन भने आउने समस्या यही हो, होइन? जस्तो रविन्द्र मिश्रहरूको जस्तो विवेकशील भन्ने चाहिँ समूहले विरोध गरेको छ उनको, मैले हेरेँ। रविन्द्र मिश्रको यो भनाइप्रति आपत्ति जना छ। यो पार्टीमा कहीँ छलफल पनि भएको छैन। फेरि उनको चाहिँ एकता गर्ने भनेर जो उनले सहमति गरे नि, उनको सहमतिमा यो संविधानलाई समर्थन गर्ने यो ठुलो उपलब्धि हो, क्रान्तिकारी कदम हो भनेर यिनले सहमति गरेर एकताको प्रक्रिया अगाडि बढाएका छन्, होइन? अब उनीहरू चाहिँ अब यो विरोधाभास रविन्द्रलाई कहाँ आइरहेछ, यस्ता मान्छेहरूलाई कहाँ आइरहेछ भन्छ भने अब जनताको मनोविज्ञान एकातिर गइरहेछ। जस्तो यो सबै विदेशीले लादेको थोपरेको यो विदेशी शासन हो भने त मलाई लाग्छ अब त्यो नबुझ्ने नेपाली अब कोही पनि छैन। 12 बुद्धेको मिसन हो। तपाईँ संघीयता भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, होइन? हामी शब्दका पछि जाने होइन। यो शब्दका पछाडि को जोडिएको छ र त्यसको खेल के हो हामीले हेर्ने त्यति हो। अब यो चाहिँ तपाईँको आम जनताको चाहिँ तपाईँको सोचको विपरीत छ। जनता यसको विरुद्धमा गइसक्यो, उर्लिसक्यो भन्ने पनि यिनलाई परेको छ। त्यसकारणले त्यो जनतामा पनि अलिअलि भोटको राजनीतिको आधार त राख्नु पर्यो, होइन? अनि चाहिँ तपाईँको यस्ता खालका जाल फ्याँक्नु पर्यो। अर्कोतिर चाहिँ यिनी प्रश्न कुरो पनि किन बोल्न सक्दैनन् भन्दाखेरि यिनी बाहिर जे भन्छन् त्यो होइन, होइन? जस्तो एउटा विकल्प भन्छन् नि, बाहिर जे यिनले भन्छन् त्यो होइनन्। त्यसकारणले अहिलेको सिस्टमको विकल्पमा पुरै विरुद्धमा कुरो गर्न पनि सम्भव छैन, होइन? तर अब जनता सबै भट्क्यो भने राजनीति पनि गाह्रो छ। त्यसकारणले जनतामा एउटा बल्छी पनि भारी राख्ने, होइन? जस्तो संघीयता, किन अब संघीयता त चाहिँ बिना छलफल त्यो सडकबाट चाहिँ जबरजस्ती चाहिँ तपाईँको अब हत्या हिंसा फैलाएर अनि चाहिँ दलमा सहमति गरेर थोपरे चिज न हो। यो त कुनै छलफल गरेर यहाँ नेपालमा बहस भएर आएको त चिज होइन। यो त अन्तरिम संविधान जारी भइसकेपछि फोरमको नामबाट हत्या हिंसा सुरु गराएर इन्डियनहरूले पश्चिमाहरूले जबरजस्ती थोपरेका नहुन्, होइन? दलहरूको सहमति गराएर थोपरेको पछि, होइन? अब धर्मनिरपेक्षता त अब कसैलाई पनि थाहा थिएन। त्यो संविधानमा पनि अन्तरिम संविधानमा राखेको छ भन्ने कुरो पनि कसैलाई थाहा थिएन, सांसदहरूलाई पनि, यहाँ 2-4 जना व्यक्ति बाहेक। अब यो त थाहा छ सबैलाई। त्यसकारणले गर्दाखेरि अब यो कस्तो चिज हो भन्छ भने अब विवेकशील त अहिले चाहिँ अब पार्टी अध्यक्षमा छैन, नेतृत्वमा छैन। उनलाई प्रतिपक्ष चाहिँ पार्टीभित्रको विरोधी पक्ष जस्तो भावनाले विरोध गर्न सजिलो भयो। त मैले भन्न खोजेको के हुन्छ भने तपाईँले जस्तो विप्लवको कुरा उठाउनु भयो। अब एमसीसीको हकमा प्रचण्डको समस्या सङ्कट अगाडि जो आएको छ, अब यता रविन्द्र मिश्रको तपाईँको कुरा, यो सबै परिणाम के हो भन्छ भने एउटा स्पष्ट चाहिँ तपाईँको सोच, एउटा स्पष्ट विचार, स्पष्ट गन्तव्य र स्पष्ट मूल्य, राजनीतिक मूल्य, होइन? जसले आत्मसात नगरिकन छलछामको आधारमा खेल्न खोजिरहेछ नि, उनीहरूभित्र आउने सङ्कट हो। एक दिन आउँछ, एक दिन आउँछ, होइन? र उनीहरू कस्तो पनि लाग्छ भन्छ भने जस्तो मैले भने नि, समाजवाद र संसदीय व्यवस्थामा जनमतसङ्ग्रह हुन्छ कहिले? समाजवाद कि संसदीय व्यवस्था पनि जनमतसङ्ग्रहबाट टुङ्गिने मुद्दा हो, होइन? त्यसो भए उनीहरूले आफूलाई वैचारिक मान्छे किन भनिराख्नु पर्यो, होइन? जनतामा छोड्दै भइगयो नि। जस्तो विप्लवले कम्युनिस्ट पार्टी नाम किन राख्नु पर्यो, होइन? दुनियाँभरिका चाहिँ तपाईँको कुरा किन गर्नु पर्यो? समाजवादका कुरा त्यो जनमतसङ्ग्रहबाट टुङ्गी जाने विषय हो भने ल जनताको जिम्मा छ जनमतसङ्ग्रह गरौँ भनेर टुङ्गाइदिएछु नि। जस्तो धर्मनिरपेक्षता, धर्म आस्थाको कुरा जनमतसङ्ग्रहबाट टुङ्गिन्छ, होइन? रविन्द्र मिश्रको माने छटपटाहट सङ्कटको त मैले स्तर मैले भन्न खोजेको, होइन? ल चाहिँ तपाईँको के अरे एकछिन मान्नुहोस्, जनमतसङ्ग्रहबाट अर्को फैसला भयो, एकछिन मान्नुहोस्। त्यो फैसला भएपछि अनि चाहिँ त्यो फैसलाको विपरीत जसले मत राख्छ त्यसले आफ्नो आस्था बदलिदिन्छ, होइन? राज्यले त्यो लागू गर्न सक्छ भनेपछि अब यो छटपटाहट हो। यो जति बाटो पनि छैन, निकास पनि छैन, मान्छेलाई अन्योलमा राखेर चाहिँ भ्रममा खेल्न खोजिरहेछ, होइन? अनि यो पेचिलो परिस्थिति सङ्कट बढ्दै गएपछि खेल्न दिँदैन, परिस्थितिले खेल्न दिँदैन, भएको त्यही हो। जस्तो अहिले के हुन्छ भने अब सामान्य अवस्थामा खेल्न सकिन्छ जहाँ पनि, जब परिस्थिति नर्मल हुन्छ सामान्य,
हैन। धेरै चिजहरू चाहिँ पर्दाभित्र हुन्छन्, मान्छेको ध्यान पुगेको हुँदैन। जब त्यो अन्तर्विरोध बढ्दै गएपछि परिस्थिति विस्फोटक हुन्छ, पेचिलो हुन्छ, सबै चिजहरू सतहमा आउँछन्। अनि चाहिँ त्यो लुकाएर खेल्ने ठाउँ बाँकी रहन्न। त्यसकारणले कि यहाँ देखिनुपर्छ कि त्यहाँ खेल्नुपर्छ, त्यो बेला पर्ने हो मान्छेलाई अप्ठ्यारो। अहिले यिनलाई भएको त्यति हो मैले भएको, र यो सबैले बेहोर्छ भोलि। त्यसकारणले गर्दाखेरि मैले सुरुमै मेरो अत्याधिक जोड के हुन्छ भने एउटा विचारमा आधारित, एउटा मूल्यमा आधारित र एउटा लक्ष्यमा आधारित लडाइँलाई अगाडि बढाउन सकेन भने भोलि सबैले भोग्ने समस्या यही हो। हामी पनि त्यही भोग्छौँ। यसबाट चाहिँ तपाईँको अगाडि बढ्न सकेनौँ भनेपछि माने यिनीहरू चाहिँ यो अन्तर्विरोध यिनीहरूभित्र अझै जटिल हुँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर भाइ, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै थोरै अफगानिस्तानको प्रसङ्ग जोडौँ। अफगानिस्तानबाट अमेरिकीले आफ्नो सेना फिर्ता ल्याउने घोषणा गरे तापनि यति बेला तालिबान समूहले देशभर हिंसाको घटना घटाइरहेका छन्, जसका कारण अफगानिस्तानका 34 प्रान्तमध्ये 31 प्रान्तमा राति 10 बजेदेखि बिहान 4 बजेसम्म कर्फ्यू लगाइएको छ। पछिल्लो समय यो अफगानिस्तानमा तनाव बढ्नुको कारण चाहिँ के हो? यसको सङ्केत के हो? अमेरिकनहरू किन सहजै रूपमा हटेनन् त्यहाँबाट? होइन, यसो अमेरिकनहरू त्यहाँबाट भागेको हो, सहज रूपमा हट्न चाहेको पनि होइन, हट्न खोजेको पनि होइन। जस्तो मैले भने नि, उनीहरू अब आर्थिक रूपमा पनि थ्याउन नसक्ने अवस्थामा पुगे, अर्थतन्त्र चौपट भइसकेका छ। जस्तो उनीहरू युद्धमा पनि नसक्ने भए हैन। जस्तो भियतनाममा जो स्थिति भयो नि, त्यही स्थिति अफगानिस्तानमा देखियो आज। र त्यसकारणले उनको रणनीति के हुन्छ भने आर्थिक चाहिँ तपाईँको भारबाट जोगिने। जस्तो त्यहाँबाट सेना निकालिएपछि एउटा आर्थिक भारबाट जोगिने भयो। र त्यसपछि तर अर्को के गर्ने भने त्यो देशलाई आन्तरिक युद्धमा फसाइदिने, ताकि भोलि फेरि त्यहाँ खेल्ने एउटा चाहिँ वातावरण चाहिँ जीवित रहोस्। जस्तो अहिले उनले के गरिरहेछन् भन्छ भने, जस्तो अब निस्किने भनेर अब सहमति गरिरहेछ, निस्किरहेछ, तर अमेरिकनहरूले पछिल्लो कालमा एकदम ठुलो बमबारी गरिरहेछ, तालिबानहरूमाथि बमबारी गरिरहेछ। त्यसको एउटा बमबारी गरिरहेछ। एउटा दोस्रो चिज चाहिँ तपाईँको उनीहरूलाई हतियार बाँडिरहेछ। जो तालिबान विरोधी छ नि सर्वसाधारण, उनलाई हतियार बाँडिरहेछ। यसबाट के दिन्छ भने एउटा बमबारी गरेर तालिबानलाई अलिकति पछाडि धकालेर हैन, जो उसको विरोधी हो नि, जो चाहिँ आन्तरिक युद्धमा सामेल गराउन सक्ने, उसको निम्ति एउटा खेल्ने स्पेस बनाउँदैछ अमेरिकनहरू हैन। अलि ठुलो इलाका बनाउँदैछ हैन। जस्तो अब त चाहिँ देश नै अहिले त राज्य र तालिबानको लडाइँ थियो। अब यो कस्तो हुन्छ भने उनले एक खालको छापामार युद्धमा अफगानिस्तानलाई एउटा खालको दीर्घकालीन खालको छापामार युद्धमा फसाउनु खोज्दैछन्। किन पब्लिकहरूका बिचको लडाइँ भनेको त्यो आमुन्य सामुन्यको लडाइँ हुँदैन हैन। अथवा चाहिँ नियमित युद्ध जो भन्छन् नि, ठुल्ठुलो मिसाइलबाट अथवा चाहिँ ठुल्ठुलो हतियारबाट लड्ने युद्ध हुँदैन। उनको हातमा बन्दुक हुन्छ र उनले लुकीछिपीकन दुश्मनलाई हमला गर्छन् र यो एकदमै लामो जान्छ यस्तो लडाइँ हैन। कम घनत्वको लडाइँ, क्षति थोरै थोरै हुँदै जान्छ तर धेरै लामो समय जान्छ, पीडा एकदम बढी हुन्छ। अब यो युद्धमा अफगानिस्तानलाई फसाउने योजनामा अमेरिकनहरू छन् अहिले हैन। त्यसको निम्ति अब खेल्नको निम्ति के भन्छ, छापामार युद्धमा खेल्नको निम्ति फराकिलो ठाउँ चाहिन्छ। जस्तो भाग्ने, लुक्ने, छिप्ने सबै ठाउँ चाहियो। त्यसको निम्ति त्यो एरिया बनाउनको निम्ति उसले तालिबानमाथि बम वर्षा गरेर अथवा चाहिँ अहिले कर्फ्यूको कुरो लगाउनु भयो नि, त्यो इलाका अलिकति विशाल बनाउन खोजिरहेछ, ताकि त्यहाँका मान्छेहरूलाई खेल्ने एउटा चाहिँ क्षेत्र चाहिँ एउटा एरिया बनोस्। र दोस्रो चाहिँ तपाईँको अब उनीहरू मैले भने अब त्यो दोस्रो चाहिँ ताकि भोलि अमेरिकनहरू फेरि आवश्यक परेको बेला उनीहरू सक्षम भयो भने हैन, भोलि चाहिँ तपाईँको त्यहाँ आएर फेरि चाहिँ तपाईँको काम गर्न सकियोस्। माने त्यो एउटा शक्ति अफगान सरकार त टिकिराखोस् भन्ने छ नि उनीहरूको हैन। जो अहिले चाहिँ अफगान सरकार छ त्यो सरकार टिकिराखोस् भन्ने छ। अब त्यो सरकारलाई टिकाउने भनेको गृहयुद्धले मात्रै हो हैन। देशैभरि गृहयुद्ध फैलाउन सक्यो भने तालिबान त्यतातिर अल्झिन्छ, गृहयुद्धमा फस्छ हैन, अलि टाटाले अल्झिन्छ र काबुल कब्जा गर्ने उसै खतराबाट चाहिँ उनीहरू जोगिन्छन् भन्ने रणनीतिमा अमेरिकनहरूले काम गरिरहेछन् अहिले। तर मलाई लाग्छ यो सम्भव हुँदैन, यो सम्भव हुँदैन। मैले अघि नै पनि भने जस्तो मध्य एसियामा उनको बाटो पुरै बन्द भयो र अब पाकिस्तानमा चाहिँ तपाईँको अमेरिकाले चाहिँ एउटा एयरबेस मागेको थियो, पाकिस्तानले इन्कार गर्यो
एयरबेस मात्रै हैन, अड्डा मात्रै हैन कि हवाई आकाश पनि हामी प्रयोग गर्न दिँदैनौँ भन्ने पाकिस्तानको बाटो बन्द भयो। उनीहरू अत्तालिएको अवस्था छ। मलाई लाग्छ पाकिस्तानमा एयरबेस पाएको भए अथवा मध्य एसियाली देशहरूमा उसले कुनै फौजी स्टेसन राख्न पाएको भए अहिले जो गरिरहेको छ नि अफगानिस्तान, यो गर्दैन थियो होला, यो आवश्यक पर्दैन थियो। अब वरिपरि ठाउँ नै नपाएपछि त त्यो ठाउँ त अफगानिस्तानमै बनाउनु पर्यो। त्यस कारणले अफगानिस्तानलाई एउटा ठुलो रक्तपातको दिशातिर अमेरिकाले फेरि धकेलेको छ, पुरै निस्कनुभन्दा अगाडि। र मैले भने यो उसको समग्र रणनीतिको एउटा अङ्ग हो। जस्तो इन्डो पेसिफिक भनिरहेको छौँ नि हामीले, नेपाल पनि त्यही हो। नेपाल सेम त्यही हुन्छ। जो अफगानिस्तान भइरहेछ नि अहिले, जो सिरिया हामीले देख्यौँ, नेपाल ठ्याक्कै त्यही पोइन्ट। अफगानिस्तानको घटनाले नेपालमा केही प्रभाव पार्छ कि पार्दैन, र कतिपयले चाहिँ के भनिरहेका छन् भने राजनीतिक विश्लेषक जानकारहरूले अमेरिकाले आफ्नो सेना त्यहाँबाट निकालेपछि कुन ठाउँमा राख्ने भनेर एउटा चाहिँ गृह कार्य गरिरहेको छ। त्यो स्पेस पनि खोजिरहेको छ। त्यो केन्द्र भने नेपाल नै हुनसक्छ, त्यहाँको सेना नेपाल ल्याउने भन्ने कुरो पनि छ। होइन, हुनसक्छ, होइन, हो नै त्यही। मैले त पहिले पनि भनेको छु। जस्तो मैले पनि पाकिस्तानमा ठाउँ पाएन, मध्य एसियामा ठाउँ पाएन, अब त्यसपछि चाहिँ अफगानिस्तानबाट आफै निस्किँदैछ, होइन। अब यस क्षेत्रमा दुईवटा चिज हो है। आसियान क्षेत्र छोडेर आसियान जस्तो तपाईँको कोरियामा उसको सेना छ, त्यो त 1950 को दशकदेखि छ। कोरिया विभाजनदेखि छ। जापानमा छ, त्यो दोस्रो विश्वयुद्धपछि छ। तर उसले पछाडि जस्तो फिलिपिन्समा उसले सेना राखेको छ, होइन। अब यो क्षेत्रमा चाहिँ उसको निम्ति दुईवटा ठाउँ मात्रै बाँकी रहे, एउटा इन्डिया, एउटा चाहिँ तपाईँको नेपाल, दुईवटा मात्रै बाँकी रहे। अब उनीहरूले, मलाई लाग्छ इन्डियाले अमेरिकन फौज को एउटा चाहिँ बेस क्याम्प बनाउन दिँदैन। त्यो रुससँगको सम्बन्धको कारणले, चीनसँगको जोखिमको कारणले इन्डियाले त्यो काम गर्न सक्दैन। इन्डियाले गरेको मात्रै के हो भन्छ भने 3-4वटा सम्झौता अमेरिकासँग गरेको छ। त्यसमा के छ भन्छ भने आफ्ना चाहिँ हवाई अड्डाहरू प्रयोग गर्ने दिने, होइन। जस्तो तेल भर्नेदेखि लिएर ल्यान्डिङ गर्ने अथवा उड्ने, यस्तो सहुलियत अमेरिकाले पनि आफ्नो चाहिँ बेसबाट इन्डियनलाई सहुलियत दिने, इन्डियनहरूले पनि आफ्नो देशभित्र अमेरिकालाई दिने, यति मात्रै छ। त्यो अस्थायी कुरा भयो। र अब उसले चाहिँ मैले सुनेको चाहिँ सामान्य, यो चाहिँ मैले पुष्टि गर्न सक्दैन, मैले सुनेको के हुन्छ भने अमेरिकनहरू यो पठानकोटको चाहिँ एयरबेसमा आएर बस्न खोजिरहेको छ, इन्डियाको, होइन। जो चाहिँ यो अहिले बङ्गाल के अरे चाहिँ पन्जाबमा पर्छ, त्यो काश्मीरको नजिकै छ। अब त्यहाँ आएर बस्ने र ठ्याक्कै अलिकति चीनको नजिक पनि हुन्छ, काश्मीरको नजिक पनि हुन्छ, सियाचिनको नजिक पनि हुन्छ, लद्दाखको नजिक हुन्छ। त्यो कोसिस उनले गरिरहेछन् भन्ने चाहिँ केही सूचनाहरू आछ, तर आधिकारिक चाहिँ प्रमाणित गर्न सक्ने स्थिति छैन। तर मलाई लाग्छ त्यो ढङ्गले गए पनि इन्डिया नेपाललाई जुन ढङ्गले प्रयोग गर्न खोजिरहेछन् त्यो ढङ्गले इन्डियाले आफ्नो भूमि प्रयोग हुन दिँदैन, होइन। त्यो जोखिम पनि त्यो बोल्न सक्दैन। र इन्डियालाई पनि डर छ नि त, अमेरिका आएर बस्यो भने त भोलि जे पनि हुनसक्छ, उसले नै केही पनि गर्न सक्छ। त्यस कारण त्यसको निम्ति छानेको। अब यो क्षेत्रमा नेपाल बाहेक उसको निम्ति अर्को कुनै पनि चाहिँ तपाईँको भूमि छैन। हो, हामी होसियार हुने यही हो। मैले भने नि, अब नेपाल उसको निम्ति कति अनुकूल छ भन्छ भने अब भोलि यो देश, मैले सुरुमा पनि भने, म जोड्छु, दोहोऱ्याउँछु, अहिले अमेरिकाको कानुन सक्रिय हुने र नेपालका कानुन निष्क्रिय हुने र एमसिसी स्वायत्त संस्थामा परिणत हुने, उसले जस्तोसुकै प्रकारको चाहिँ कदम पनि अगाडि बढाउन सक्ने स्थिति भयो भने अब दलाई लामाको नाममा विश्वभरि छरेका जो तिब्बती छन् नि, सबै नेपाल आउँछन्। किन? त्यसको संरक्षण अमेरिकन कानुनले आफ्नो भूगोलभित्र गर्छ। जो नेपालको क्याप्चर गर्छ नि, त्यो भूगोलभित्र त नेपालको त पहुँच त हुँदैन। अब अमेरिकन कानुनको हुन्छ। त्यो सबै चाहिँ लगभग 1.5 लाख, इन्डियामा मात्रै 1.5 लाख छ, नेपालमा यत्रो छ, अमेरिकामा कति छन्, त्यो सबै तिब्बतीयन यहाँ आउँछन्। त्यो फौज बन्छ, त्यो तिब्बतीयन फौज बन्छ र त्यही फौज चाहिँ तपाईँको तिब्बत स्वतन्त्रताको निम्ति लड्छ। अमेरिकनहरूको खास चाहिँ रणनीति यति मात्रै हो। र एमसिसी पारित गर्ने भनेको हो यो चिजलाई अगाडि बढाउनको निम्ति पारित गर्नु हो। हामीले त विरोध त्यो कारणले गरे हो, होइन। अब उनलाई लड्नु छ भने त आफ्नै जमिनबाट लडेको नि त, इन्डिया लडे भयो, अमेरिकाबाट लडोस्, चीनसम्म आउने विषयहरू त छन्। अनि चाहिँ उनी आफू चाहिँ नदेखिने, युद्धको जोखिम नलिने, अनि छद्म युद्ध, होइन। जस्तो हाइब्रिड वार भन्छ नि, छद्म युद्ध गराएर अरूलाई पुरै शिकार बनाएर आफू चाहिँ संसारकै शक्तिशाली बनिराख्ने, आफूले क्षति नबेहोर्ने। दोस्रो विश्वयुद्धमा यही भएको थियो। दोस्रो विश्वयुद्धमा यो दुईटा चाहिँ एलाईको बिचको लडाइँलाई अमेरिकाले 4 वर्ष हेऱ्यो, तमासा हेऱ्यो। किन यिनी सबै छिन्न भिन्न बनाएर आफू भाले बन्ने भनेर 4 वर्ष,
त्यो त रुसले स्टालिनले धम्की दिएपछि अमेरिकालाई युद्धमा सामेल हुन्छस् कि तेरो विषयमा पनि एउटा चाहिँ सोच बनाऊ भनेर धम्की दिएपछि अमेरिका त धेरै पछि सामेल भएको बाध्य भएर हैन। नत्र उ त चाहिँ तपाईको यो जर्मनको एक्सिस र तपाईको के अरे यता ब्रिटिसहरुको यो दुईटालाई जो फ्रान्सहरुको थियो नि यो दुईटाले लडाएर त तपाईको इनलाई सिद्ध्याएर गर्नको निम्ति अमेरिका त 4 वर्षसम्म त युद्धमै थिएन। दोस्रो विश्वयुद्धमा सुरु भएको 4 वर्षसम्म त युद्धमै थिएन। उनले पहिलेदेखि त्यो रोल खेल्दै आए। पहिलो विश्वयुद्ध पनि त्यही हो। अमेरिकालाई त पर्ल आवरमा चाहिँ जापानले चाहिँ आक्रमण गरेपछि बल्ल चाहिँ तपाईको अमेरिका आएको हो, नत्र भने युद्धमा सम्मल गर्ने थिएन। उकास्ने मात्रै भित्रबाट दुवैले उकास्ने के हैन। अब जर्मन खेमालाई पनि उकास्ने तपाईको ब्रिटिस फ्रेन्च खेमालाई पनि उचाल्ने त्यो ढंगले काम गर्दै आएको थियो। त्यसकारणले त अहिले पनि के हो उसको रणनीति भन्छ भने आफू नदेखिने। मलाई लाग्छ चीनसँग पनि उ भिड्दैन, रुससँग पनि उ भिड्दैन र ताइवान र चीन लड्छन् भन्ने पनि मलाई विश्वास छैन। जसरी चाहिँ कोरियामा उनीहरु असफल भइराछन्। किन भन्छ भने एउटै नस्ल हो, एउटै जाति हो, एउटै परिवार हो, एउटै रगत हो हैन। मान्छेले त धेरै कुरा हेर्छ नि त। अहिले पो राजनीतिक तनाव छ र चाहिँ तपाईको चर्काचर्की देखिन्छ। जस्तो ताइवान चीनसँग लड्नको निम्ति त आफ्नै परिवारसँग भिड्नु पर्यो। यो महाभारत युद्ध हुन्छ के हैन। जस्तो उत्तर र दक्षिण कोरिया लड्नको निम्ति आफ्नै परिवारसँग लड्नु पर्यो। त्यहाँ त बाहिरको मान्छे छैन। मान्छेले हजार पटक सोच्छ। त्यो त अमेरिकनले पनि बुझ्या छ नि। त्यो त तनाव फैलाउँदै इन्गेज गर्ने कुरा मात्रै हो। तर नेपाल त्यो होइन हैन। नेपाली जति पनि के मतलब हैन। उले बताउने चाहिँ तपाईको तिब्बतियन दलाइ लामाका मान्छेहरुको फौज जतिसुकै मरोस् अमेरिकनलाई के मतलब हैन हो। त्यसकारण यसको निम्ति अनुकूल छ भूमि। लाखौं मान्छे मारेर भए पनि त्यो मिसनमा जाने हिसाबमा उनीहरु आएका छन्। र अमेरिकन जो विस्थापित भइराछ नि चारैतिरबाट, मैले भने नि सेना कहाँबाट हामीले यति गम्भीरता नि मध्य एसियाबाट लखेट्यो पा छैन, पश्चिम एसियाबाट भाग्दै छ। अब इराकबाट जाने कुरा आयो, त्यहाँबाट सबै सेना निस्किँदैछ। मध्य एसियाबाट चाहिँ तपाईको सबै निस्को ठाउँ पाएन, पाकिस्तानमा पनि ठाउँ पाएन, अफगानिस्तानमा पनि ठाउँ पाएन हैन। यहाँ श्रीलङ्कामा एफएसी को नाममा त्यहाँ एउटा स्टेसन बनाउन खोजेको थियो, श्रीलङ्काले रद्द गर्यो। उसको निम्ति ठाउँ यो एरियामा कहीँ पनि छैन नेपाल बाहेक। नेपाल अमेरिकाको षड्यन्त्रको त्यति ठुलो जोखिममा परेको छ अहिले हो। हाम्रो लडाई यहाँ हो। त्यसकारणले गर्दाखेरि यो मुद्दालाई चाहिँ सामान्य ढंगले हेर्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ आफ्नो बुझाइ छ। हस्, अत्यन्त धेरै धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।